Everybody a minute and त्यसपछि सुरु गरौँला हामी है Okay. एउटा कुरा म just on the get go तपाईहरु यहाँ अगाडि आउनु भएको छ र I just want to just share के है just quickly यो चाहिँ एउटा भन्दा बढी ट्रिगर नसोधिदिउँ है Oh, thank you, Ravi Thapaji. Thank you for letting me know. मैले धेरै साथीहरूले मलाई आइएम गरेर वा कमेन्टमा भनिरहनु भएको हुन्छ लाइभमा पनि युजुअली आउन तर थ्याङ्क यू सो मच द्याट इज माई गोल एक्चुअली हैन हेल्प लर्न एन्ड ग्रो टुगेदर के म त के भन्छु भने मलाई कसैले क्वेसन सोधिरहनु भएको हुन्छ कि हु एम आई हैन म चाहिँ आम अ स्टुडेन्ट अफ द मार्केट के तपाईँ मार्केटलाई फलो गर्नुभयो भने यु विल लर्न फ्रम द मार्केट्स अनि म के सधैँ रेकमेन्ड गर्छु भने त्यही चाहिँ लङ टर्म भ्यू लिनुहोस् क्या सर्ट टर्ममा मलाई यहाँ साथीहरूले आइएम गरेर यु नो आई वान्ट समथिङ 2 हप्ताको लागि हैन गिभ मी अ टिकर नाउ हैन आजको लागि द्याट्स द रङ अप्रोच मेरो विचारमा यु हेभ टु हेभ अ लङ टाइम भ्यू आइ एम ग्ल्याड तपाईँलाई भ्याल्यु भइरहेछ है Okay, we'll start. And के भन्नुहोस् भने तपाईँ क्वेसन सोध्ने बेला जस्ट फर्मेट राइट फर्मेटमा सोध्नुहोस् मलाई अलिकति कन्टेक्स्ट दिनुहोस् अनि प्लस एउटा क्वेसन दिनुहोस् है हैन just you know सबैले टाइम स्पेन्ड गर्नु भएको छ I don't want to be like you know I don't want to तपाईँ चाहिँ greedy Oh, Amrit Chapagaiji, that's great. अब त्यो फ्रस्ट्रेसन के हुन्छ अनि विकली चार्टमा यु probably realize कि it takes long time to move के तर चाहिँ that's patience you need patience हैन मान्छेलाई मेरो गोल हो कि तपाईलाई पेशेन्स बनाउने सायद म पनि बिस्तारै बोल्छु maybe you bored to death तर maybe not that patient but anyway question एउटा सोध्नुहोस् राइट फर्मेटमा सोध्नुहोस् अगेन गोल सकेसम्म बडी कभर गर्ने हो तर I want to give you details हैन खाली यहाँ किन्ने यहाँ बेच्ने हैन त्यो गरे पनि तपाईले आफैले कसरी डिसिजन मेकिङ गर्न सक्नुहुन्छ है ओके सो लेट्स गेट स्टार्टेड है जस्ट क्विकली अगेन यो डिस्क्लेमर एजुकेसन पर्पजको लागि हो हैन रिसर्च गर्नुस् पहिला इन्भेस्टमेन्ट डिसिजन गर्नको लागि अनि रिस्क म्यानेजमेन्ट डिप्लोय गर्नुस् है जस्ट एजुकेसन एडभाइस हो आइ एम नट अ एडभाइजर फाइनान्शियल एडभाइजर त्यसपछि मेरो मन्त्र हो तपाईहरुलाई हैन एउटा मान्छेलाई गिभ अ म्यान अ फिश एक दिनको लागि हुन्छ तर टिच अ म्यान हाउ टु फिश एन्ड होपफुली फर अ लाइफ टाइम है द्याट इज माई गोल अनि त्यसपछि यो चाहिँ टी टाइम टिए हुन्थ्यो आजभोलि स्विच भएर प्री मार्केट ओपन टिए भएको छ स्याटरडेजको 5:15 मा तर चाहिँ मेरो च्यानल र न्युज लेटर सब्सक्राइब गर्नुहोस् ट्विटरमा फलो गर्नुहोस् फेसबुकमा फलो गर्नुहोस् तपाईँलाई एक्ज्याक्ट टाइमिङ युजुअली 24 घन्टाभन्दा अगाडि म नोटिस दिने प्रयास गर्छु है आई ट्राई माई बेस्ट अनि मेरो सोसियल मिडियामा फलो गर्नुहोस् यु नो द स्केड्युल्स है अनि राइट फर्मेटमा क्वेसन सोध्नुहोस् खालि टिकर मात्रै नदिनुहोस् एन्ड प्लिज एउटा सोध्नुहोस् आई मिन हैन जस्ट स्प्रेड द लभ एन्ड जोय है अनि अरूको टाइम र रेस्पेक्ट गर्नुहोस् मैले 2 दिन अगाडि एनालाइज गरे टिकरको क्वेसन नसोध्नुहोस् है Please do your research before asking questions. Okay, with that, let's get started. अब Rajan Barunjile अगाडि सोध्नु भएको रहेछ हैन I'll cover his question. उहाँको question के थियो भने SIC.Sagarmatha insurance 1726 मा लिनु भएको रहेछ ओके माथि लिनु भएछ अनि अप्रिल 17 मा 100 वटा किताब 1653 मा लिनु भएछ ओके अब कहिलेसम्म होल्ड गर्ने अब मलाई तपाईले सायद यो मेरो एन्सर मन पराउनु न होला है आई डोन्ट नो राजुन बरुणजी तपाई अनलाइन हुनुहुन्छ किन अहिले यो तपाईको के छ नि प्लान त्यो अनुसार गर्नुपर्छ के तपाईले यो क्वेशन सोध्नु भएको छ नि कतिसम्म होल्ड गर्ने त्यो क्वेशन तपाईले घोष्नु भन्दा अगाडि आफैलाई नोटमा प्लानमा लेख्नुपर्छ के अदरवाइज तपाई के हुन्छ खाली दुविधा हुन्छ के यु आर नट ह्यापी मार्केट माथि गयो भने तपाई कन्फ्युजन हुन्छ माथि तल गयो भने obviously सबै नर्भस हुने भइहाल्यो हैन द्याट्स जस्ट ह्युमन नेचर तपाईले आफ्नो जे छ टाइम फ्रेम तपाईको आफ्नो जे छ रिस्क त्यो अनुसार डिसिजन गर्नुपर्छ
मेरो SIC को मैले डिटेलमा एनालाइज गराएको छु लाइभ वेबिनारमा पनि छ भिडियो पनि छ तपाईं गएर मेरो च्यानलमा SIC सर्च गर्नुभयो भने तपाईले के देख्नुहुन्छ भने मेरो के थियो यदि यो कोल्याप्स भयो भने यो गयो भन्नालाई यो सपोर्ट गयो है जबसम्म यो कोल्याप्स हुँदैन दिस इज फाइन्डिङ सपोर्ट अब कति माथि जान्छ त त्यसको लागि एउटा टेक्निक तपाई के मेरो यदि हाउ टु डु टेक्निकल एनालिसिस भन्ने प्लेलिस्ट हेर्नुभयो भने यु विल सी कि मैले चाहिँ मेरो मेथड चेन्ज हुँदैन तपाईले जे के रे जुन गोरु आए पनि कान चिरेको भन्छन् नि जुन टिकर भयो भने मेरो अप्रोच चेन्ज हुँदैन तपाईले पनि त्यही ट्राई टु इम्प्लिमेन्ट द सेम कन्सेप्ट हैन तपाईको प्रोसेस सिक्नुस् के इट्स द सेम प्रोसेस युज द सेम प्रोसेस सेम अप्रोच फर एभ्री सिंगल टिकर यदि तपाईले त्यो कम्प्लिकेट लाग्यो भने जुन जोगी आए पनि कान चिरेको हैन फलो दैट थॉट प्रोसेस अब यो अब कतिसम्म होल्ड गर्ने त अब तपाईको टाइम फ्रेम के थियो मेबी तपाईले क्विक इन एन्ड आउट भयो भने मेबी यु वान्ट टु गेट आउट यदि तपाईको थियो कि यु वान्ट टु होल्ड दिस बेबी फर अ लाइफ टाइम यु होल्ड इट यदि तपाईको चाहिँ यो अब यसको रेजिस्टेन्स के छ एउटा 1898 मा छ हैन अब एमा एउटा मेबी यु वान्ट टु टेक दिस टेक प्रॉफिट अब मार्केट स्ट्रक्चर क्वेशन सोध्नुहुन्छ भने जबसम्म यो कोल्याप्स हुँदैन नि है जबसम्म यो कोल्याप्स हुँदैन दिस इज सपोर्ट है अब यहाँ रेजिस्टेन्स भइरहेछ यहाँ है हैन अब यो आई विल डु दिस यो छ अब इमिडिएट मार्केटमा के रे यहाँ छ अब यहाँ ब्रेकआउट होला त मैले भनेर आउँछ नि मेरो न तुम जानो न हम ब्रेकआउट हुन्छ त हु नोज भयो भने मेबी ब्रेकआउट ट्रेडर आउलान् है I mean you're in the money you should be happy there's nothing for you to do तपाईको प्लान के छ टेक प्रॉफिट हरु एउटा 1888 मा छ अरु अब त्यो फिफ्थ एक्सटेन्सन हरु ड्र गर्यो भने कहाँ छ हरु है लेट्स सी एउटा 2026 मा छ टेक प्रॉफिट 2000 मा hold on a second त्यसपछि अर्को 2259 मा छ 2403 मा छ that's what you're watching जबसम्म यो सपोर्ट कोल्याप्स हुँदैन यु डोन्ट डु एनीथिङ जबसम्म तपाईको स्टप हिट हुँदैन यु डोन्ट डु एनीथिङ मार्केटमा तपाई घुसिरहनु भएको छ हैन तपाईको एक्सपेक्टेसन के सेट गर्नुस् भने म इन्ट्री गरेपछि भोलि यो डबल ट्रिपल हुन्छ अनि द्याट्स अ रङ अप्रोच तपाई प्लान बनाउने हो तपाई जबसम्म इनभ्यालिडेट हुँदैन नि यो ट्रेड आइडिया यु होल्ड दिस बेबी है ओके 4-5 जना क्वेशन सोध्नु भएको रहेछ हैन I can't सबै के रे को क्वेशन आन्सर गर्नुपर्छ I can't हैन सबैको तपाईको आन्सर गर्न सक्दैन म है राजन जी ओके NHPC कृष्ण अर्याल जी तपाईले मलाई फलो गर्नु चाहिँ गर्नुहुन्न मेरो NHPC को डिटेलमा भिडियो छ है म एउटा यसको क्रस एनालिसिस पनि गर्छु के खग्यान जीले सोध्नु भएको थियो आई विल डु दिस लिटल बिट लेटर है ओके सागर दाहाल जी यो तपाईको क्वेशन ब्रोडर छ हैन म चाहिँ इन्डिभिजुअल टिकर दिन चाहदैन हैन यो चाहिँ सिग्नल सर्भिस हैन म चाहिँ दिस इज एजुकेशनल सर्भिस एजुकेशनल प्लेटफर्म तपाईलाई जे क्वेशनहरु छ त्यो क्वेशन आन्सर गर्ने म प्रयास गर्छु म चाहिँ स्टक पिक गरेर आई डोन्ट गिभ दैट है सो सरी अबाउट दैट अनि राजन वरुण जी तपाईको टाइमिङमा खै आई डोन्ट नो मेबी तपाई के कन्फ्युजन भयो होला तर चाहिँ मेरो क्लियरली टाइम फ्रेम मेरो सेमिनारमा पनि छ यहाँ साथीहरु आउनु भएको छ है HPPL I will cover एकजना के रे अनुषाजीले पनि सोध्नु भएको थियो I will cover this 10 मिनेटमा अनि जलतान अजय जी SJCL.Sanjen तपाईहरुले फेरि मलाई उडाउनु होला है नाम पढ्न जान्दैन भनेर ओके अब साजनको आई थिंक सेन्जनको मैले यो एनालाइसिस गराएको थिएँ यसमा के छ भने ओके हामी डेलीमा छौं है ओके तपाईले मलाई फेरि डिसिप्लिन गर्न होला हैन आई डोन्ट फलो माइ ओन टेक्निक अब
सञ्जनको के छ भने तपाईको यहाँ छ 300 मा छ एउटा हेर्नुस् 300 मा छ यो रेजिस्टेन्स सपोर्ट अर्को 337 मा है अब तपाईले क्लियर कट नो ननसेन्स नो बीएस सेटअप सोध्नुहुन्छ भने दिस इज है 337 देखि लिएर 300 सम्म नो ननसेन्स नो बीएस सेटअप तपाईले क्वेशन सोध्नु होला फलो अप क्वेशन यो कहिले आउँछ है तपाईलाई आई थिंक यू नो दिस आन्सर न तुम जानो न हम चल्छ न जयजी हैन कसैलाई पनि थाहा छैन मार्केटले के गर्छ भोलि वा नेक्स्ट विक वा नेक्स्ट मन्थ वा नेक्स्ट डे वा नेक्स्ट मोमेन्ट तर तपाईको प्लान के हुनुपर्छ यदि यहाँ आयो भने if this thing comes here I'm going to take some action है तपाईको यो प्लान भयो अनि तपाई प्लान लेखेर राख्ने हैन तपाईलाई प्रिन्ट गरेर भित्तामा राख्नु मन छ भने यु क्यान डु दैट प्रिन्ट गरेर स्क्रिनशट सेभ गर्नुहुन्छ भने यु क्यान डु दैट हैन मोबाइलमा होम पेजमा राख्नुहुन्छ व्हाटएभर तपाईको नोट टेकिङ मेथड छ हैन नोटबुकमा लेख्नुहुन्छ हैन पेन्सिल कलमले आई थिंक दैट्स द बेस्ट वे टु टेक नोट्स अनि नोट लेखेर राख्ने हप्तामा दिनमा एकचोटी वा महिनामा एकचोटी चेक गर्ने SGCL आयो कि नै तपाईले भनेको ठाउँमा जबसम्म आउँदैन यु डोन्ट डु एनीथिङ त्यो चाहिँ यदि तपाई पोजिसनमा हुनुहुन्न भने है अब जल्ता नजयजी अब तपाईले अरु के ब्याकग्राउन्ड नै दिनु भएको छैन आई हैव नो आइडिया तपाई पोजिसनमा हो कि तपाईको टाइम फ्रेममा हो कि प्रफिट लिन खोजिरहनु भएको छ कि तपाईको व्हाट इज योर क्वेशन है आई डोन्ट नो दैट अब त्यही भए हुनाले यदि तपाई अलरेडी पोजिसनमा हुनुहुन्छ भने है अब यो मलाई यो बक्स हाल्न मन लाग्दैन के इट जस्ट रिमुभ्स एभ्रिथिङ अब्जेक्टिभ हुँदैन के अब के छ यहाँ अब यहीबाट माथि जाला त यदि त्यो क्वेशन हो भने अब आई थिंक तपाईले हामी डेलीमा छौं है यसको लागि के हुनु पर्यो यहाँ इट हैज टु शो समथिङ हियर देखाउनु पर्यो नि बुलहरुले दम है अब यहाँबाट ब्रेकआउट भयो भने मेबी इट विल गो यो कस्तो हुन्छ भने मार्केट तपाईलाई यो लिक्विडिटी भने मैले भनिरहेको हुन्छ के यो कस्तो हुन्छ नि यो बाइ साइड हुँदैन के यहाँ यो कस्तो भयो नि यो रेजिस्टेन्स भयो यहाँ अनि त्यसपछि यहाँ माथिएर गयो के अब यहाँ कस्तो हुन्छ भने यो मार्केट मेकरहरुलाई थाहा छ यहाँ बाइङ इन्ट्रेस्टहरु छ होला भन्ने है छ भन्ने हैन तुमलाई थाहा हुन्छ तर यहाँ के हुन्छ भने सेल साइड हुँदैन के यहाँ यो लिक्विडिटी क्राइसिस हुन्छ यहाँ लिक्विडिटी ग्याप हुन्छ त्यही भएर के हुन्छ भने मार्केट दे जस्ट होल्ड इट के दे जस्ट होल्ड दिस अब यो किनभने मान्छेलाई इम्पेशन्ट गराउनको लागि प्लस तपाईको यहाँ लिक्विडिटी हुँदैन that's the easiest way to think about this यहाँ बाइ सेल साइड हुँदैन त्यही भएर मार्केट भनेको ठाउँमा आउँदैन अब तपाईको यहीबाट मोमेन्टम चेजिङ गरेर यहीबाट के ब्रेकआउट भयो भने या देन यो प्लान इनभ्यालिडेट भयो अनि तपाईले के सोच्नु भने प्लान बनाइन्छ नि टिपिकली तपाईको प्लान 10 वटा प्लान छ भने मेबी 2 टा ट्रिगर हुन्छ के अनि कुनै प्लानहरु तपाईको एक्जिक्युटै हुँदैन द्याट्स ओके तपाई सायद गिल्टी फिल गर्नुहुन्छ ओ यु नो आई मेड दिस प्लान भनेको ठाउँमा आएन द्याट्स फाइन अनि म जोक गर्छु नि आफ्नो छोराछोरीले यहाँ आयो भने मान्दैनन् हैन मार्केटले कहाँबाट मान्छ हैन मेबी द्याट्स अ सिरियस थिङ हैन मार्केट त्यही भएर तपाईले के बुझ्नु भने किन मार्केट आउँदैन त लिक्विडिटी ग्यापको कारणले किनभने यो सेल साइड हुँदैन नम्बर 1 सेकेन्ड के हुन्छ भने यो अब जुन चीज 300 मा भएको थियो त्यसमा अलरेडी 400 मा 500 मा सपोर्ट पाइरहेछ व्हिच इज ग्रेट यदि तपाई यसमा पोजिसनमा हुनुहुन्छ भने अब कति बेला यसको स्ट्रक्चर शिफ्ट हुन्छ त आई डोन्ट नो इट्स नट भेरी क्लियर यो कस्तो हुन्छ भने मार्केट त्यही त मलाई चाहिँ स्लो मार्केट मन पर्छ के इट जस्ट क्रेजी मेनियाकल मार्केट मन पर्दैन के त्यो पनि यस्तै हुन्छ के these violent delights have violent ends अब यसरी मच्चिएपछि के हुन्छ भने this is what happens के चाहिने ठाउँमा आउँदैन अनि it just gets stuck अब यसको कति बेला स्ट्रक्चर शिफ्ट हुन्छ त I don't know maybe यो कोल्याप्स भएपछि है that's what I see I don't know hopefully help भयो होला जल्तान जी है okay math forum SMFDB
Summit. I think यसको मैले live last webinar मा cover गरिसकेको छु I think. I don't know if I want to spend time here. अब यहाँ के भएको छ भने सुमितमा यो लाइभ हो के अरे डिस्टर्ब त भएको छैन है यहाँ तपाईले हेरिरहनु भएको छ नि है Can you see my screen? Can you see मेरो भिडियो त आइरहेछ नि है stream status poor भनेर छ आज I don't know for whatever reason है SMFDB अब SMFDB के छ भने यहाँ डिप भएर बाड मच्या रहेछ है अब त्यहाँ त्यतिसम्म जाला त डिप we don't know अब अर्को के छ यहाँ रेजिस्टेन्ट यहाँ छ है अब यहाँ ब्रेकआउट भयो 1500 मा है ब्रेकआउट भयो फल्स फेरि ब्रेकआउट हुन लाग्छ कोल्याप्स भइरहेछ यो कस्तो भएको छ भने यो नेप्से जस्तै गरिरहेछ के इट्स नट स्योर यो नेप्सेले यहाँ यो अब ब्रेकआउट गरे जस्तो गराछ नि कन्फर्म ब्रेकआउट त्यो जस्तै गरे अब नेप्सेमा के भएको छ भने तपाईको यदि मेरो लास्ट वेबिनार हेर्नु भएको छ भने हेर्नु भएको छ भने के थियो भने यो नेप्सेको ब्रेकआउट भयो जस्तो छ के कन्फर्म ब्रेकआउट अब त्यसको लागि के हुन्छ भने तपाई एउटा टेक्निक के हुन्छ भने यु इन्टर लाइक दिस यहाँको जस्तो भइराछ के यु इन्टर इमिडिएटली मार्केट बाय हैन अब एउटा स्टप तपाईको I don't know कहाँ हाल्नुहुन्छ आई थिंक कन्जर्भेटिभ स्टप यहाँ हुन्छ है यो भयो भने त्यो आइडिया रङ भयो द्याट्स इट अब अर्को के हुन्छ भने तपाईलाई जान दिने अनि फर्केर आउँछ अनि यो इन्टर है त्यो भयो अब यदि नेप्सेले कन्टिन्युअस ट्रेन्ड देखायो भने सायद समेटले पनि देखाउँछ होला हैन समेटको चाहिँ यहाँ अलिकति क्राउडेड छ नेप्से भन्दा है व्हाट यु वान्ट टु सी कि यो सेल पर्सन निस्किनु पर्यो तपाईले यहाँ बेट गर्न सकिन्छ अब नेप्सेमा तपाईले दुईटा ठाउँमा हुन्छ बेट गर्ने एउटा चाहिँ यदि यहीबाट गयो हैन तपाईले डिपर पुल ब्याक दिएन भने एउटा चाहिँ डिपर पुल ब्याक दियो भने 2600 मा अर्को यदि पुल ब्याक दिएन भने चाहिँ तपाईको बिट 2700 मा पनि गर्न मिल्छ है यदि यहीबाट माथि नेप्सेलले स्ट्रेन्थ देखायो भने त तपाई के गर्नुछ भने जस्ट बी केयरफुल यो पेन्डेमिक छ शटडाउन छ अपरेसनहरु बिजनेसहरु अपरेसनहरु शटडाउन छ त्यही भएर यो सायद यो मेरो के हुन्छ के मेरो वेस्ट र मार्केटको दिमाग फरक हुन्छ हैन मेरो वेस्ट के थियो भने मार्केटले यही सपोर्ट पाओस् के स्लो डाउन होस् हैन यो जस्ट रेन्ज गरोस् अनि सायद यही स्लो होला है स्लो भएको भए राम्रो हुन्थ्यो मेबी तपाईले यु डोन्ट एग्री विथ माइ थॉट प्रोसेस है त्यही देख्छु म यही ब्रेकआउट भएर गयो भने यु कुड बिड है तपाईलाई लाग्छ कि यो अब यहाँ 1556 मा यो 1600 माथि यहाँ क्लोज हुने बित्तिकै म घुस्छु भनेर यदि तपाईको प्लान छ भने त्यसमा के हो तपाईको स्टप आई डोन्ट नो यहाँ राख्नुपर्छ होला सायद 1302 है यो अलिकति कस्तो भने अब यदि डीपर पुल ब्याक फर व्हाटएभर रिजन मार्केटमा सेन्टिमेन्ट शिफ्ट भयो नेप्से फेरि त्यो डिप भयो भने 1100 लुक्स एट्र्याक्टिभ हैन डिप यो कस्तो छ भने मार्केट कन्डिसन कस्तो भयो भने स्लो मार्केट भयो के स्लो यो के रे स्लो पुल ब्याक वाला मार्केट अब के रे यो माइक्रो फाइनान्स हैन स्लो पुल ब्याक वाला मार्केटमा के हुन्छ भने डिप आउँछ के ओके अलराइट माइक्रो फाइनान्स चाहिँ मेरो के थियो भने प्लान हैन तपाईले के सोच्नु भने तपाई यो प्लान बनाइन्छ प्लान फलो गर्दैन मार्केटसँग एङ्ग्री हुने हैन है हैन obviously फर्स्ट इन्स्टिंक्ट के हुन्छ भने मुला मार्केट हुन्छ डोन्ट बी एङ्ग्री विथ द मार्केट जस्ट एक्सेप्ट इट है अब यहाँ के थियो मेरो प्लान लास्ट विकको यहाँ आयो भने इन्ट्री गर्ने भन्ने प्लान थियो यो प्लान भएन it didn't come to it what can I do I don't control the market अब यो भएको भए त हेल्थी हुन्थ्यो यो मार्केटमा द्याट्स व्हाट आई सी अब यहीबाट ब्रेकआउट हुन्छ त आई एम नट श्योर आई एम नट पोजिटिभ यदि भयो भने राम्रो हुन्थ्यो तर आई एम नट 100% श्योर अबाउट दिस आई थिंक इट्स अ ट्र्याप
अब यहीबाट चाहिँ तपाईको अब having said that मार्केटमा सबै I mean you have to be mentally prepared for everything. अब यो टेक आउट गरेर पुल ब्याक गरेर यहाँबाट ब्रेकआउट हुनु भयो भने तपाईको इफ यु वान्ट टु टेक द्याट एग्रेसिभ ब्रेकआउट ट्रेड त्यो भयो भने तपाईको सायद स्टप यही नै हाल्नुपर्छ है 1555 मा यदि यहीबाट चाहिँ यो 566 लाई निकालेर पुल ब्याक गरेर यही इन्ट्री दिन्छ भने एग्रेसिभ इन्ट्री स्टप यहाँ हुने भयो अलिकति कन्जर्भेटिभ स्टप यहाँ हुने भयो तर I prefer this if you ask me कहिले आउँछ त who knows है मेरो विचारमा त्यो हो भने तपाईको बेटर हुन्थ्यो having said that यो केसमा तपाईको अर्को के हुन्छ नि यदि यो डिप किन्न मन छ भने 1400 मा पनि छ एउटा पोटेन्शियल है this could be another dip situation हैन by the dip situation है that's what I see मेरो लास्ट विक पनि एनालाइज गरेको छु हैन इफ यु वान्ट टु बाय हियर स्टप यहाँ हालेर द्याट्स अप टु यु है त आई होप द्याट हेल्प्स ओके एकजना मलाई म एउटा फिचर क्वेसन एड्रेस गर्छु है अनुषा खनालजीले गर्नुभएको थियो मलाई क्वेसन है HPPL हिमालयन पावर पार्टनर लिमिटेड इन्ट्री उहाँको 404 मा रहेछ तपाई डेभलपर प्रोग्रामर हुनुहुन्छ भने 404 भनेर थाहा होला तपाईलाई है एरर हुन्छ नि hopefully Anusha ji ko it wouldn't be an error उहाँको एक्सप्लेनेसन के छ भने कन्सोलिडेसन भइराछ अनि इन द पास्ट कन्सोलिडेसन भएपछि ब्रेकआउट हुन्छ अनि त्यही भएर ब्रेकआउट लिएको भनेर भन्नुभएको छ है एटलिस्ट यु नो शी गेभ मी हर द जस्टिफिकेसन थ्यांक यू अनुषा जी तपाई यहाँ हुनुहुन्छ कि हुँदैन एज प्रमिस्ड आई एम गिभिङ यू माय भ्यू ओके अब HPPL को मेरो 2-3 हप्ता अगाडि आई थिंक मैले एनालाइज गरेको थिएँ लेट मी ट्राई टु ओके अब त्यो एनालाइसिसमा के भएको थियो ओके त्यसमा के भएको थियो भने मेरो प्लान के थियो भने 369 मा छ होला बाइङ इन्ट्रेस्ट भन्ने थियो हैन ट्याक्क 1-2 रुपैयाँले कट भएछ के यो कस्तै हुन्छ एकदम स्ट्रङ बाइ इन्ट्रेस्ट भयो भने भनेको ठाउँमा आउँदैन के मार्केट अनि अर्को उहाँको आई वान्ट टु एड्रेस दिस उहाँको के थियो भने ब्रेकआउट भएको छ अनि युजुअली कन्सोलिडेट भएपछि ब्रेकआउट हुन्छ के रे ब्रेकआउट भएको हुन्छ इन द पास्ट भनेर एउटा के बुझ्नुस् भने मार्केटमा पास्ट रिपिट्स हैन तर पास्ट मे रिपिट हैन पास्ट राइम्स बट यु नो मे नट अलवेज रिपिट हैन तपाई टेक्निकल एनालिसिसमा के बुझ्नुस् भने कुनै कुरा जुन पहिला पुरानो कुरा जे भएको छ नि इट मे अकर तर चाहिँ तर सधैँ अकर हुन्छ भन्ने छैन फर एक्जाम्पल धोनीले छक्का हान्छ हैन कहिलेकाहीँ T20 मा एउटा ओभरमा 6-6वटै छक्का हाने हुन्छ हैन धोनीले वा कोहलीले युजुअली छक्का हान्छ वा चौका हुन्छ तर द्याट डजन्ट मिन कि जुन बलमा पनि उले चौका हानिरा हुन्छ द पोइन्ट इज यु हेभ टु थिंक इन प्रोबेबिलिटी म के व्हाट आई वान्ट टु मेक श्योर कि तपाईलाई के रे रिस्क म्यानेजमेन्ट प्रपरली फलो गर्नुस् है किनभने अब यो कन्सोलिडेसन भयो ब्रेकआउट हुन्छ भनेपछि सधैँ हुन्छ भन्ने छैन त्यो भएपछि व्हाट आई डोन्ट वान्ट टु मेक मिस्टेक कि भएको एकाउन्टको हैन 100% यो HPPL मा हाल्ने हैन द की इज तपाईको रिस्क म्यानेजमेन्ट अब तपाईले आई मिन दैट मेक्स सेन्स तपाईको मेरो यो प्लान एक्चुअली फलो गराएर रहेछ हैन अब यो 1-2 रुपैयाँ तल माथि भनेको मार्केट इज लाइक दैट हैन इट ह्यापन्स अब यहाँ यो कस्तो भयो भने यो सेटअप कस्तो हुन्छ भने यसलाई के भन्छन् भने यो चाहिँ मार्केटलाई थाहा थियो यहाँ बाइङ इन्ट्रेस्ट छ है मार्केट के हुन्छ भने स्लो डाउन हुन्छ यो कसो के सोच्नु भने यो ड्याम जस्तो के ड्याम भन्नाले त्यो नेपालीमा भन्ने बाँध जस्तो के मनको बाधालाई भुल्न सके प्रेसी हुन्छ नि समथिङ लाइक दैट यो अर्डरहरुलाई यो होल्ड गर्नको लागि यहाँ कस्तो हुन्छ भने यदि यहाँ ड्याम भएन भने कस्तो हुन्छ नि एकदम एग्रेसिभ भयो भने एक दिनमै सर्किट ब्रेकर हान्छ के मतलब तपाईले बुझ्नुहुन्छ नि इट जस्ट गोज क्रेजी के त्यसको लागि के भन्छ नि यो होल्ड गर्नको लागि यहाँ बनाउँछ के लिक्विडिटी अनि मान्छेलाई कन्फ्युज गर्न लागि एक्ज्याक्टली जे मेरो प्लान थियो अस्तिको त्यही फलो गरिरहेछ हाम्रो सेइङ कि आम राइट यो प्लान फलो गरिरहेछ अब यो ब्रेकआउट हो त रियल ब्रेकआउट अब यहाँ कस्तो भने यसले क्याप गरिरहेछ अब है त्यही भएर सायद यही स्लो डाउन भएर यो 440 मा स्लो डाउन भएर यही सपोर्ट देखायो भने सायद 500 लाई 500 को सेलिङ प्रेसरलाई निकाल्छ होला
That's what I see. है अब I mean this is good entry मेरो विचारमा अनुसार जी हैन I mean that doesn't mean कि यो तपाईको अब टार्गेटहरु के थियो टार्गेट 500 भयो एउटा हैन 506 एउटा टार्गेट भयो लजिकल टार्गेट त्यसपछि अब हामी विकलीमा हेरौं है के छ ओके अब यहाँ के भएको छ भने यो हाई टाइम ओके आई सी अब यो मार्केटले के गर्यो भने यसले क्याप गर्यो अब मार्केटलाई है यो विकलीले क्याप गर्यो म यो लाइनहरु बढी भयो है I'll remove this यसले अब तपाईलाई बक्स हाल्नु मन छ भने यो मार्केट इज लाइक दिस के मलाई चाहिँ कोही साथीहरुले बायर सेलर भने को हो भनेर भन्नु हुन्छ नि दिस इज अनि सेल प्रेसर यहाँ छ यो बाय इन्ट्रेस्ट यहाँ छ अब who is going to win this fight है कहो न प्यार में जस्तो neither you know nor I know एउटा त्यो सोचेर मान्छेको मेन के तपाईको आफ्नो ब्रेनको एनर्जी वेस्ट गर्नु पनि प्रयास नगर्नुस् who is going to win यदि विन गर्यो भने यहाँ ब्रेकआउट भयो भने गो टाइम नत्र भने के हुन्छ भने स्लो टाइम इट्स जस्ट गोना बी लाइक दिस हियर अब यसको लागि के हुनु पर्यो भने तपाईको माथि जानको लागि हाइड्रो सेक्टर है अब हाइड्रो सेक्टरको मैले सायद 15-20 वटा भिडियो बनाइसकेको छु लाइभ वेबिनारमा सधैँ कभर गरेर आउँछ हाइड्रो सेक्टरको के छ भने क्याप यो सबै यहाँ यो हाइड्रो सेक्टरको तपाईको यहाँबाट सेल ओरिजिनेट भएको थियो अब यहाँ आछ मार्केटले अझ यहाँ सपोर्ट पाइरहेछ यो सबै निकाल्न खोजे जस्तो है यो कोल्याप्स भएर मेरो के थियो भने प्लान यदि अलिकति स्लो डाउन भएर यहाँ पुल ब्याक गरेको भए त राम्रो हुन्थ्यो भनेर मार्केट इज नट लाइक मार्केट डजन्ट लाइक माई थट्स मार्केटको आफ्नै प्लान हुन्छ यो मार्केटले के सोच्यो भने जुट्यो भने बुल्सहरु यो सबै सेलरहरुलाई निकाल्न जुट्यो अब व्हाट यु वान्ट टु सी कि यदि यो सेल निकालेर 2700 मा सपोर्ट भएर यहीबाट टेक आउट गर्यो भने यहीबाट टेक अफ भयो भने ओके हाइड्रो युजुअली पानी तल जान्छ यो पानी चाहिँ खलखलै माथि गइराछ दैट्स ग्रेट हैन अब आइ एम जोकिङ राष्ट्र बैंकले राम्रो पोलिसीहरु इम्प्लिमेन्ट गरिरहेछ इन्ट्रेस्ट रेटहरु कम भएको छ त्यही भएर हाइड्रो इज रियली इन्जोइङ हाइड्रो बुल्स आर रियली ह्यापी हैन एन्ड दैट्स ग्रेट म त्यही देख्छु एचपीपीएल मा है अनुसार जी आई mean there is nothing for you to do right now तपाईको स्टप जहाँ छ नि जबसम्म स्टप इनभ्यालिडेट हुँदैन you hold on to this अब यो तपाईको माथि जानको लागि यो बुल यो बेयरहरु छन् नि यो निस्किनु पर्यो 500 को यो बेयर निस्केपछि तपाईको अझ माथि जाने पोसिबिलिटी हुन्छ मोनिटर गर्नुस् है I hope it helped thank you for asking the question in the right format okay अब हामी कहाँ छौं IGI Kere Shayam Kandilji okay thank you for asking question at least and Kere ticker matra dinu bhaina ni given me a little bit more अब IGI को कस्तो भने एउटा मेरो नमचिने पिङको सय झड्का भन्ने एउटा थियो भिडियो हैन again I have nothing against IGI bulls तपाई IGI bull हो भने great good for you return of the lifetime दिइराछ अहिले IGI ले IGI को के छ भने अब 735 मा छ एउटा 600 मा अर्को छ सपोर्ट है अब कहिले आउँछ त यहाँ who knows है अब अर्को के हुन्छ भने मार्केटलाई मार्केट एकदमै के रे बुल्सहरुले चाहिँ कम्प्लिटली भ्यालुएसन मोडलले शिफ्ट गरेपछि अनि मार्केट समटाइम कस्तो हुन्छ नि ओल्ड भ्यालुएसनमा आउँदैन के मार्केटले के डिसाइड गर्यो भने IGI इज रियली गुड है अब यहाँ IGI को वीकलीमा छ हामी यहाँ छ एउटा सपोर्ट 1085 मा है रेजिस्टेन्स अब त्यो भिडियोमा मैले सायद यही एक्सप्लेन गराएको थिए 1 महिना 2 महिना भयो सो आई डोन्ट रिमेम्बर IGI भनेर मेरो प्लेलिस्टमा जानुस् तपाईको त्यहाँ छ है अब एउटा कस्तो छ भने अब यो 1085 मा सपोर्ट पाइराछ यसले है अब अर्को लेभल यहाँ पनि ड्रा गर्न सक्नुहुन्छ एनीवे मेरो यो किन ड्रा गरे भने यो लेभल यहाँ रेजिस्टेन्स पहिला ओरिजिनल रेजिस्टेन्स थियो के
अब जो यहाँ इन्टर गरे नि उनीहरुको सायद स्टप यहाँ होला एउटा स्टप यहाँ अर्को स्टप यहाँ भयो ओके डु यु वान्ट टु टेक दिस ट्रेड इट्स अप टु यु अब यहाँ कस्तो छ भने तपाईको यदि पुल ब्याक अब तपाई यो बुल हो भने यु क्यान टेक दिस ट्रेड अलरेडी अहिले तपाईको के हुन्छ भने थीसिस के हुन्छ भने तपाईको अब स्टप यहाँ हुन्छ वा अर्को स्टप यहाँ हुन्छ अब what I mean by that is यो काम गर्छ त यो ट्रेडले ग्यारेन्टी छ no there is no guarantee हैन there is no guarantee in life there is no guarantee in a trade idea हैन यो हुन्छ यो मेरो यो उले hold on a second अब तपाईको के हुन्छ भने अब you have to look in terms of risk management के सो अहिले पनि तपाईले ट्रेड गर्ने बेला ट्रेड डिसिजन गर्ने बेलामा के होला भन्दा पनि what you should ask कि रिस्क म्यानेजमेन्टले जस्टिफाई गर्छ कि गर्दैन यो है तपाईको स्टप यहाँ हुने भयो है अब यो तपाईको टार्गेट कहाँ हुने भयो त त्यो भएपछि एउटा अब obvious टार्गेट एउटा यहाँ हुने भयो यहाँ भनेको तपाईको यो लास्ट स्विङ हाईमा है यसले 1-1 दिन्छ दिदैन है अब तपाई त्यो गर्दा के गर्नु पर्यो अब रिस्क यहाँ हाल्नु पर्यो डु यु वान्ट टु टेक दिस रिस्क इट्स अप टु यु अब तपाईको यदि तपाई यहाँ इफ यु वान्ट टु टेक दिस ट्रेड तपाईको प्रॉफिट म्याप आउट गरौँ है त्यही भएर मैले रिस्क म्यानेज तपाईले टेक्निकल एनालिसिस भन्दा पनि रिस्क म्यानेजमेन्ट जोले यहाँ तपाईहरु इफ यु आर फलोइङ मी जोले टाइम एन्ड एनर्जी रिस्क म्यानेजमेन्टमा स्पेन्ड गर्नु भएको छ नि टेक्निकल एनालिसिस जस्तै मेबी मेरो बिचमा रिस्क म्यानेजमेन्ट र मार्केट साइकोलोजीमा तपाईले डबल टाइम इन्भेस्ट गर्नुस् जोले तपाईले माइन्डसेट बनाउनुहुन्छ नि प्रोसेस बनाउनुहुन्छ नि इन अ लङ रन यु गाइज विल बी सक्सेसफुल है किनभने मैले एउटा तपाईलाई एउटा ट्रेड आइडिया दिएँ भने आई मिन तपाईले जिन्दगीमा एउटा ट्रेड मात्र लिनुहुन्न हैन होपफुली यु विल टेक हन्ड्रेड्स अफ ट्रेड्स हैन वा यदि तपाई चाहिँ मेबी यदि तपाई लङ टर्म स्विङ ट्रेडर हो भने मेबी यु विल टेक हन्ड्रेड्स अर 200 ट्रेड्स हैन मेबी अल अफ देम विल वर्क or मेजोरिटी अफ देम विल वर्क तर तपाई चाहिँ रिस्क म्यानेजमेन्ट फोकस मेरो फोकस के छ भने यो एजुकेसन कन्टेन्टमा बनाउँदैछु रिस्क म्यानेजमेन्ट तपाईले कसैले सोध्यो what is your secret to trading and investment it's not technical analysis it's risk management है अब यो छ टार्गेटहरु हेर्नुस् यहाँ that are mapped out यदि तपाईले यहाँ लिनुहुन्छ भने if you want to take this trade म यो अलिकति क्राउडेड भयो I'll take this out अब तपाईको यसमा के हुने हो भने तपाईले यो लिनु भयो भने के भयो भने तपाईले के तपाईको टेक्निक यो सेटअप के भयो भने I'm taking a breakout trade अब यहाँ लिन मन छ भने यदि यहाँ लिन मन छैन भने like I said 1200 मा लिन 1200 मा यो ब्रेकआउट भएपछि लिन सक्नु लिदा हुन्छ सरी त्यो भएपछि के हुन्छ भने तपाईको स्टप सायद आई थिंक इभन इन दैट केस 9940 मा तपाईको यो कति बेला वीकनेस थाहा हुन्छ त IGI मा सायद मेबी दिस इज द probably the most important यदि यहाँ वीकली मा क्लोज हुन लाग्यो भने यो 1085 मा वीकली मा क्लोज हुन लाग्यो भने आई थिंक यो वीकनेस आयो अब त्यो भएपछि के भयो भने मार्केटले यो स्टपहरुको लागि हन्ट गर्नको लागि आयो मार्केट अब अर्को यहाँ के छ भने सेटअप फाइनली एन्ड देन आई विल स्टप एउटा चाहिँ तपाईको बाइ द डिप वाला हैन यो डिमान्ड जोन भयो अब यो डिप वाला सेटअप लिन चाहनुहुन्छ हैन डु यु वान्ट टु डु दैट अब यो स्लो मार्केटमा कस्तो हुन्छ भने यो अब नेप्सेमा पनि स्लो यो अनडिसाइसिभ मार्केटमा यो डिप सेटअपहरुमा बढी जसो मार्केट आउँछ के हैन आउने सम्भावना हुन्छ हैन आउँछ हैन मेरो गोरुको 12 टक्का हैन आएन भने म घाँटी काट्छु म कपाल काट्छु वा चाहिँ पशुपतिनाथमा गएर नरिवल फोड्छु हैन आइ एम नट ट्राइङ टु मेक अ फल्स क्लेम कि ओ हुन्छ हैन इट्स गोना ह्यापन भएन भने मलाई तपाईले कमेन्ट गरेर हैन बिल्ला गर्नुस् वा इन्सल्ट मी न आइ एम नट सेइङ दैट आउने सम्भावना हुन्छ यो कस्तो भने तपाईको मार्केट कन्डिसन कस्तो भने अहिले अबको स्लो मार्केट भयो यो नेप्सेको अनसर्टेनिटी हैन मार्केट अनसर्टेनिटी मान्छेको भोलि जब छ कि छैन भन्ने थाहा छैन हैन भोलि खुल्छ भन्ने थाहा छैन भ्याक्सिन आउँछ आउँदैन भन्ने थाहा छैन
मार्केट इन्ट्रेस्ट पनि कम हुन्छ नि अभियसली है अब नयाँ मार्केट पार्टिसिपेन्टहरू साइडलाइनमा हुन सक्छ के सो यु हेभ टु बी अवेयर अफ द मार्केट environment right so I hope that helped okay all right uh, Sumanji ले सोध्नु भएको रहेछ you know what Sumanji I cover your questions a lot I know you come to this channel I'll skip you today don't be frustrated I'm going to go to some other folks and तपाईँको question time भयो भने I'll cover it maybe I'll make a video or something अब Hari Silwalji हैन welcome to the channel हैन just be please be generous हैन तीन चारवटा नसोध्नुस् let's spread the joy spread the love with everybody अब NLIC को म कभर गर्छु NLIC को के भएको छ भने किनभने यो NLIC strategic company हो हैन लाइफ इन्स्योरेन्स सेक्टर लिडर जस्तै हो अब NLIC को के छ भने मेरो केही पनि भ्यू चेन्ज भएको छैन मेरो अझै आई बिलिभ कि 1825 देखि लिएर यो 1800 देखि लिएर अल द वे यहाँ सपोर्ट छ पोटेन्शियली है 1697 मा हाई टाइम फ्रेम छ यहाँ अब यहाँ के देखिन्छ भने के what I like to see मेरो यो NLIC को डेडिकेटेड भिडियो पनि छ आई होप तपाईले मेरो च्यानल चेक गर्नु च्यानलमा जानुहोस् सर्च गर्नु NLIC आउँछ यदि यो डेडिकेटेड भिडियो छ भने आउँछ त्यहाँ वा यदि लाइभ वेबिनारमा कभर छ भने लिस्ट आउँछ तपाई गएर हेर्नुस् यो मेरो यो मार्केटको भ्यू हुन्छ नि डेली चेन्ज हुँदैन है मैले भनेर आउँछ नि डेली चेन्ज हुनु भयो त व्हाट इज द पोइन्ट अब what I want to I think the move यो NLIC को मुभ सायद यो छ जस्तो मान्छु मैले यहाँ डिमान्ड चेक गर्न आउँछन् होला त्यसपछि यो फोडेर ब्रेकआउट भयो भने देन गो टाइम हुन्छ होला है त्यसपछि तपाईलाई त्यो भएपछि के भयो भने तपाईले इन्ट्री टेक्निक के भयो भने यहाँ तपाईले ब्लाइन्डली एउटा लिमिट अर्डर हाल्न सक्नु भयो यहाँ हाल्ने यहाँ गर्ने 1-2% रिस्क गर्ने हैन द्याट्स वान ट्रेड अर्को तपाईले के गर्ने यो वेट गर्ने यो मार्केट यो सबै यो अब यो कहिलेकाहीँ कस्तो हुन्छ तपाईले यो बक्स के अब कहिलेकाहीँ टोपी हैन आई लाइक टु सम टाइम यो बक्स वा टोपी यो के हो भने यो HHPL को जस्तै के ड्याम के यहाँ बाइङ इन्ट्रेस्ट छ यो ड्याम छ यहाँ बाँध हालेको छ यदि यो बाँध ब्रेकआउट गर्यो भने यहाँ अर्डरहरु फिल गरेर तपाईलाई अर्ली इन्डिकेसन के दियो भने मार्केट वान्ट्स टु गो अप अर्को ठुलो बाँध के छ ठुलो सेलिङ प्रेसर यहाँ छ हेर्नुस् ओके अब यहाँ क्राउडेड भयो अब है अब कुन बाँध हेर्ने त हैन यु माइट बी आस्किङ कुन हेर्ने त यहाँ छ अब तपाई इफ यु वान्ट टु बी 100% विथ 2400 को सेल प्रेसर निस्किनु पर्यो यदि तपाईलाई ब्रेकआउट घुस्न मन छ भने है तपाईलाई कस्तो लाग्छ भने तपाईले यदि इफ यु आर न्यू कस्तो हुन्छ नर्भस हुन्छ के ओ यु नो व्हाट आई लाइक दिस कम्पनी आई वान्ट टु बाय दिस शुड आई बाय इट अर नट हैन एकदमै चाहिँ इफ यु हेभ अ लङ टाइम फ्रेम या you want to buy it just buy it 1-2% रिस्क गरेर हैन तपाईको स्टप के हुन्छ यहाँ हुन्छ कसैलाई थाहा छ त यो माथि जान्छ यहाँबाट हु नोज यार नोबडी नोज दिस तपाई सर्टेनिटी नखोज्नुस् तपाईले यो ब्रेकआउट हे तपाईको के भयो एउटा पोटेन्शियल तपाईले यहाँ डिप आयो भने किन्ने है 1-2% रिस्क गरेर इफ यु वान्ट टु if तपाईलाई डिप किन्न अब तपाईलाई बक्स हालेर कहिलेकाहीँ कस्तो हुन्छ भने बक्स हाल्यो भने यो भिजुअलले के oh this is a support this is going to work भन्ने के माइन्डसेट यो बक्स हाले भन्दैमा it's going to work भन्ने ग्यारेन्टी केही पनि छैन and maybe I'm sounding arrogant यो डिमान्डले काम गर्छ कि गर्दैन भन्ने ग्यारेन्टी नै छैन के है सम्भावना छ there is a possibility है किनभने यो 1697 all time हाई थियो यहाँ हेर्नुस् 16 यो नम्बर है यहाँ आयो भने इन्ट्री हुने सम्भावना छ त्यही भएर तपाईले इफ यु वान्ट टु बिड इट 1-2% बिड गर्ने तपाईलाई यदि यो बिड गर्न मन छैन ओ हैन आइ एम नट श्योर डिप वाला बायरहरु छ कि छैनन् भने द्याट्स ओके यु डोन्ट हेभ टु इन्टर त्यसपछि के भन्यो भने त्यसपछि त्यही भएर तपाईले प्लान लेख्ने ए मसँग अपर्च्युनिटी थियो डिपमा बाय गर्ने तर मलाई चाहिँ लाग्यो आई डोन्ट फिल कन्फिडेन्ट त्यही भएर मैले यो लिएन भनेर लेख्नुस् अनि त्यो यदि ल्याएर डिप भएर माथि गयो भने ओ यु नो व्हाट आई वाज राइट भने नोट गर्नुहोस् ओके आई मेड द डिसिजन डिप ट्रेड लिएन मैले
I'm happy. This is my thought process. This is my logic. I'm happy with my decision. That's it. Right? अब अर्को lastly and I'll stop. अनि अब अर्को के भन्छ भने यो ब्रेकआउट तपाईँ प्लानमा लेख्ने अब यो म ब्रेकआउट भएपछि लिन्छु भनेर अनि त्यो भएपछि जबसम्म ब्रेकआउट हुन्न नि यु डोन्ट डु एनिथिङ हैन जस्तै अब फर एक्जाम्पल म के लेख्छु भने जोक गरेर आउँछु नि मैले गएर पुरानो बस पार्कमा के अरे बुढा नीलकण्ठको लागि बस लिनु भयो हैन अनि त्यसपछि अनि बीच बाटामा ओ यु नो व्हाट ए म त थापाथल जान लागेको भनेर यु क्यान चेन्ज योर माइन्ड मार्केटमा हैन इफ यु मेड द्याट डिसिजन यु स्टिक विथ द्याट डिसिजन अनलेस तपाईको अब स्टक गयो भने वा मार्केटमा इन्भाइरोमेन्ट सेन्टिमेन्ट चेन्ज भयो भने वा तपाईले यदि डिसिजन चेन्ज गर्नुभयो भने देन यु राइट डाउन किन डिसिजन चेन्ज गर्नुभयो तपाईलाई व्हाट यु आर आइम ट्राइङ टु हेल्प यु कि तपाईको प्लानिङ र थट प्रोसेस बिल्ड गर्नुस् है यो तपाईको डिसिजन मेकिङ गर्नुभन्दा अगाडि ट्रेड इन्टर गर्नुभन्दा अगाडि लजिक लेख्नुस् अब अर्को तपाईँ यदि अब ट्रेन लाइनवाला हुनुहुन्छ भने के देख्नुहोस् के फलो गर्न सक्नुहुन्छ भने यहाँ डिप आउन दिने यो ट्रेन लाइन ब्रेकआउट भयो भने लिन सक्नुहुन्छ तर ट्रेन लाइन इज ट्रिकी के I mean, you don't know which one's going to work. That's what I see, hey, NLIC ko. I hope it helped. Okay, SGSL ko maile Jaltanji, I've already covered, I think. So I hope you can map it. Bro, Hari Silwalji, I've already covered your answer question. PLIC, Abhishek Strategy. Prime life insurance. I think Prime pani मैले recently cover गरेको थिएँ. तपाईको question के छ भने 863. Okay. Abhishek Strategy. Okay, so you asking me a basic question. Okay, thank you. तपाईले कति 863 मा किन्नु भएछ. Okay, you bought it right now. अब तपाईले मेरो यदि भिडियो फलो गरिरहनु भएको छ मेरो के अरे हाउ टु डु टेक्निकल एनालिसिस भन्ने छ एउटा प्लेलिस्ट त्यसमा जानुस्. I mean you can draw this yourself. एउटा सपोर्ट रेजिस्टेन्स म के देख्छु 735 मा देख्छु है. Just a second. मेरो कम्प्युटर आजकल स्लो भएको छ किन पनि. अर्को सपोर्ट रेजिस्टेन्स म यहाँ देख्छु. I'm actually यो पुरै के the whole thing हैन बक्स बनाएर राख्नु मन छ भने this is what I see है. यो म निकालिदिन्छु. Just gets too crowded. किनभने हेर्नुस् रेजिस्टेन्स भयो धक्का लाग्यो यहाँ धक्का लाग्यो यहाँ आयो यहाँ फर्केर आयो 800 मा रहेछ. ओके सजिलो नम्बर के 800 हैन कतिमा किन्नु भयो 800 मा किने. अब तपाई यदि घुस्नु भएको छैन भने जो साथीहरु आई थिंक मेरो विचारमा अझै 800 मा बेट गर्न मिल्छ. त्यो भयो भने के हुन्छ तपाईको स्टप 675 है. जबसम्म स्टप जाँदैन नि यो ट्रेड आइडिया भ्यालिड भयो. त्यो एउटा टेक्निक. अब रेजिस्टेन्स भन्नु भयो हैन अर्को. अब इमिडिएट अर्को रेजिस्टेन्स 900 मा देख्छु. ओके दैट मेक्स सेन्स. हेर्नुस् 800 मा 900 मा अर्को के होला 1000 मा. ल हेर्नुस् सिम्पल सजिलो भयो नि सम्झिनु पनि. साथीहरुलाई फोन गर्न पनि सजिलो भयो टेक्स्ट गर्न पनि सजिलो भयो ब्रोकरलाई भन्न पनि सजिलो भयो वा त्यो इन्टर गर्ने बेला 900 मा सेल गरेर हाल्नु पनि सजिलो भयो. And just think about it. 900 मा सेल गर्न सजिलो हुन्छ कि 911.23 रुपैयाँमा. I'm joking of course. This is live interactive session हैन. अब 900 मा this is what I see. अब तपाईको यदि तपाईलाई डिपमा जो यहाँ डिपमा किन्नु मन छैन नि तपाईले के गर्नु छ भने 900 मा यहाँ ब्रेकआउट गरेर रिक्लेम गरेर 900 मा किन्न सक्नुहुन्छ. अर्को 1000 मा छ 1000 मा ब्रेकआउट हुनु पर्यो. ओके PLIC को के भएछ भने नेपाल इन्डिया र चाइनामा च्याप्या छ. PLIC 800 र 900 र 1000 मा च्याप्या छ. Who is going to win this fight? तपाईले त्यो who is going to win this fight भने त्यो illogical question भयो के. When this bull अब तपाईलाई ब्रेकआउट मा घुस्नु मन छ भने जब यो फाइट बुल्सहरुले जित्छन् नि यो यहाँ 960 मा यहाँ सपोर्ट हुन्छ नि रिक्लेम then you could take another trade.
why take a completely new position. That's what I see. है वो त मलाई बक्स गराएर पनि देखाए मैले लाइन तानेर पनि देखाए कहिलेकाहीँ बक्स गरायो भने इट गेट्स रियली कन्फ्युजिङ किन जता पनि बक्स हुन्छ लाइन गरायो भने इट्स इजियर टु भिजुअलाइज हैन यहाँ छ द्याट्स व्हाट आई सी 800 900 टु एन्सर योर क्वेशन यो आइडिया कति बेला इन्भ्यालिड हुन्छ यदि 680 को यो स्टप गयो भने क्लोजली क्लीनली यदि यहाँ क्लीनली यहाँ के अरे स्टप गयो भने PLIC कुम्लो बोके ठिमीतिर हुन्छ as long as यो सपोर्टले काम गरिरहेछ you buy the dip you don't do anything तपाई अलरेडी पोजिसनमा हुनुहुन्छ तपाईको स्टप कहाँ छ 600 700 मा होला हैन जबसम्म स्टप जाँदैन you don't do anything अनि मैले यो भनिरा रिपिट गरेर हुन्छु हैन लाइभ वेबिनारमा कस्तो भएको छ नि 2020 मा मार्केटमा सबैलाई बिगारेको छ के बानी डेली विदाउट पुल ब्याक माथिको किनभने त्यो इन्ट्रेस्ट रेट एकदमै कम गराइदिएको थियो नेपाल राष्ट्र ब्याङ्कले हैन अब यो अहिलेको मार्केट कन्डिसन तपाईको चेन्ज भएको छ हेर्नुस् हैन यु हेभ टु अन्डरस्ट्यान्ड मार्केट कन्डिसन त्यही भएर इट्स अ स्लो एन्ड बोरिङ मार्केट यु हेभ टु एक्सेप्ट इट ओके Sujan Babu Bhattaji, is it time to buy CIT CGH? CGH को मैले डिटेलमा एनालाइसिस गरेर पोस्ट गरेको छु हैन मलाई एक्चुअली you know what I'll do the CGH को एनालाइसिस किन खग्यानजीले म सोध्नु भएको थियो I'll do quickly CIT को हेरौँ है यो CIT को मेरो प्लान थियो मेरो एक दुई जना साथीले मैले त्यो मेरो भिडियो प्लान पोस्ट गर्दाखेरि यो CIT के अरे लो क्याप होइन मैले मेरो के थियो भने प्लान यहाँ 5000 मा सेल प्रेसर होला अनि पुल ब्याक होला भन्ने थियो मार्केट इज फलोइङ दैट अनि के थियो भने एउटा प्लान इमिडिएट सपोर्ट पोटेन्शियल सपोर्ट 3500 मा छ ट्रु सपोर्ट यहाँ छ भन्ने थियो मैले 2-3 महिना अगाडि गराएको भिडियो नथिङ हेज चेन्ज माय भ्यू हेजन्ट चेन्ज है यस्तै हुन्छ मार्केट Market, we feel like market is going to go. Sabai Tom Cruise just to go. You want to follow this? The market is not like that. A mature market. And it's coming by giving you a pullback. 3100 देखि लिएर all the way 3400 मेरो विचारमा यो पनि अब सपोर्ट छ अहिले यसले धानिरहेछ यसलाई हैन 3700 ले आई थिंक मेरो विचारमा 3100 बेटर डिमान्ड छ आयो भने है यो चाहिँ ब्याकअप डिमान्ड छ यो आई डोन्ट नो एमा कतिको इन्ट्रेस्ट आउँछ आई मिन अल द वे देखि लिएर हैन 3500 देखि लिएर 3000 सम्म मेरो विचारमा इट्स बाय द डिप अनलेस नेप्सेमा अब कोल्याप्स भयो अनि अरु अब कोभिड रिस्क एकदमै भयो भने अब यदि तपाईलाई त्यो गर्न इन्ट्रेस्ट छैन भने तपाई CIT को मेरो भिडियो हेर्दा हुन्छ के रे सुजन बाबुजी गएर मेरो च्यानलमा जानु CIT तपाईलाई अहिले मैले एक्सप्लेन गराएको छु नि 3 महिना अगाडि पनि मैले त्यही भ्यू भनिरहेको थिएँ हैन मार्केट भ्यू डजन्ट चेन्ज अब तपाईलाई यदि यो डिपमा किन्न मन छैन भने के गर्न सक्नुहुन्छ भने यो ब्रेकआउट भइस दिन सक्नुहुन्छ यदि यहाँ पनि तपाईलाई लिन मन छैन भने यो ब्रेकआउट भइस लिन सक्नुहुन्छ 437 सी वन एन्ट्री के भयो पुल ब्याक एन्ट्री यहाँ भयो अर्को ब्रेकआउट एन्ट्री यहाँ भयो त्यो पनि गर्न मन छैन भने यहाँ भयो you don't have to and it is your decision हैन तपाईले प्लान गरेर नाउ you तपाईले मेरो भ्यू बुझ्नु भयो हैन अनि if you agree with this तपाईले के गर्ने भने 1-2% रिस्क लिएर तपाई जुन तपाई लेख्नुस् I will do this अनि जबसम्म मार्केट त्यो प्राइसमा आउँदैन केही पनि नगर्ने हात कानमा तेल हालेर बस्ने हैन I'm joking of course अब यो CGH को मलाई खग्यान जीले एउटा के रे कन्सेप्ट क्वेशन सोध्नु भएको थियो and I want to cover this किनभने my goal here is तपाईलाई आइडियाहरु ट्रेड आइडिया भन्दा पनि मलाई थट प्रोसेसहरु दिने उहाँ खग्यान जीले लामो के रे कमेन्ट दिनु भएको थियो उहाँले के भने 6-7 महिना अगाडि 100 मा किन्न खोज्नु भएको रहेछ अनि CHL चाहिँ 160 मा बेस्ट किन्नु भएछ है उहाँले चाहिँ के रहेछ भने उहाँको एक्जिट प्लान यो राइट शेयर डिक्लेयर गरेपछि बेच्छु भन्ने उहाँको अनि छ रहेछ हैन NHPC राम्रो उहाँको बटम लाइन NHPC राम्रो कि CHL राम्रो है अब
अब मैले दुबईको एनालाइसिस क्लियरली CGH is Chandragiri Hills है sorry CHL okay I'm getting confused CGH को पनि मेरो एउटा डिटेल एनालाइसिस छ है अब तपाईको एन्सर गर्दै हालौं since I started this अब यहाँ के छ भने CGH को यदि यो कोलाप्स भइराछ यहाँ मेरो भिडियो छ डेडिकेटेड भिडियो है you can watch this अब यदि यो 1700 कोलाप्स भयो भने CGH is going to go down this is not weakness आइराछ यसमा है इमिडिएटली यदि रिक्लेम गरेन भने I think it's going to go down यो के हुनु पर्यो 1800 मा इमिडिएटली रिक्लेम हुनु पर्यो 2000 मा यदि माथि जानु छ भने यसलाई यदि यो 1800 मा क्लोज हुन लाग्यो भने this is weakness मेरो यो CGH को पनि भिडियो छ please watch that है I don't want to spend time here CGL को CHL को okay Changdi sorry okay I'm getting mixed up अब खग्याल जी को क्वेशन थियो CHL र NHPC मा कुन बेटर है अब यो CHL को मलाई डिटेलमा एनालाइसिस छ गरेर भिडियो छ I'm not going to waste my time here तपाईको टाइम के छ भने मैले के देख्छु भने CHL को यो डिपमा यो मैले जहाँ यहाँ धर्को तानेको छु नि मैले जहाँ यहाँ बक्स बनाएको छु नि त्यसमा पोटेन्शियल सपोर्ट छ भन्ने छ मेरो भ्यू है पोटेन्शियली अब NHPC को पनि मैले डिटेलमा एनालाइसिस गर्दै सकेको छु तर म के गरेछु भने यो Nepse Alpha I really like their work by the way I'm their fan यो Nepse के रे अल्फाले यो कम्पेयर गर्न मिल्छ के हैन म यो लिंक तपाईलाई पोस्ट गरिदिन्छु यो भिडियोमा जब युट्युबमा पोस्ट भयो भने तपाईले यस्तै गरी सिम्बलहरु कम्पेयर गर्न सक्नुहुन्छ है अब यो तपाईको फन्डामेन्टल एनालिसिस भयो यिनीहरुको के रहेछ NHPC अलिकति CHL भन्दा बढी ठूलो रहेछ है अब यो रेन्जेस डेटा अलिकति क्लियर छैन जस्तो छ अनि रिजर्भ तपाईसँग CHL सँग टन्नै रिजर्भ रहेछ यो अब कतिवटा नम्बर हो 11 million है they have a lot of reserve which is good negative reserves are NHPC that's probably not very good अब earning per share तपाईको यसको 4 रुपैयाँ 50 पैसा रहेछ NHPC को छैन earnings तपाईले स्टकमा इन्भेस्ट गर्नुहुन्छ नि यो अर्निङ को लागि हो हैन किनभने तिनीहरुले त्यो अर्निङ भयो भने के हुन्छ कि तपाईलाई प्राइस एप्रिसिएसन हुन्छ वा तिनीहरुले होपफुली डिभिडेन्ड रिटर्न गर्छ यो ट्रेलिङ 12 मन्थ को हैन यो ट्रेलिङ 12 मन्थ को EPS 450 रहेछ अर्निङ पर शेयर भनेको कस्तो भने तपाई जस्तै 50 वटा शेयर छ अनि 100 वटा त्यसको इन्कम भयो इन्कम स्टेटमेन्टमा भने अर्निङ पर शेयर भनेको 100 over 50 2 त्यस्तै हो अब यसको कतिवटा इश्यू शेयर छ त्यही अनुसार यो भयो अब रिपोर्टेड अर्निङ पर शेयर अलिकति 478 रहेछ हैन अब यसको हाइड्रो पावर को के छ कम छैन अर्निङ त्यो प्योरली अन दिस तपाईको CHL लुक्स बेटर है अब तर अब NHPC को आई डोन्ट नो मैले त्यो अब फन्डामेन्टल अब डिटेल के एनालाइसिस गराएको छैन यसको अब तपाईको PE multiple price earning PS multiple भनेको के भने अब अर्निङ पर शेयर भयो अब मार्केट प्राइस लाई डिवाइड गर्यो भने तपाईको PE मल्टिपल आयो 77 रहेछ 77 PE मल्टिपल छ भन्नाले यसको मल्टिपल लाई 1 रुपैयाँ को लागि तपाईले 77 रुपैयाँ तिरिरहनु भएको छ यसको 1 रुपैयाँ को यसको अर्निङ नै छैन हैन NHPC को अब रिटर्न अन इक्विटी भनेको तपाईको रिटर्न भनेको इन्कम इक्विटी भनेको जतिवटा इक्विटी छ हैन यसको अब त्यो रिटर्न अब इन्कम ओभर इक्विटी त्यसको चाहिँ तपाईको 4% रिटर्न गरेर आएको छ NHPC को रिटर्न नै छैन है अब यो यसको अब ग्रोथ तपाईले यो कस्तो हुन्छ भने यु आर बाइङ NHPC फर ग्रोथ हैन अब यसको ग्रोथ तपाईको 10 रहेछ हैन PEG ग्रोथ इट डजन्ट गिभ अ होल लट अफ इन्फर्मेसन यति इन्फर्मेसन हेर्ने हो भने पनि तपाईले के देख्छु भने मैले साइज NHPC को बढी ठूलो रहेछ अनि NHPC कम पैसामा ट्रेड भइरहेको छ अनि यसको CHL ले अलिकति अर्निङ दिइराछ हैन अनि PE के रे मल्टिपल पनि तपाईको लजिकल मल्टिपल अब यो लजिकल मल्टिपल हो कि होइन भन्नको लागि तपाईले के गर्नुस् भने अर्को एउटा हाइड्रो सेक्टर को अर्को एउटा जसको चाहिँ पोजिटिभ छ नि यही साइज को हैन
यही साइजको मार्केट क्याप CHL को मार्केट क्यापको नजिकै कम्पेरेबल एउटा अर्को कम्पनीको हेर्नुहोस् के छ त्यसको PE रेसियोहरू हैन that way you will know कि को राम्रो छ हैन purely based on this CHL looks better to me किनभने यसले यसको चाहिँ इन्कम पनि दिइराछ अलिअलि अर्निङ पनि दिइराछ हैन just from the pure operational perspective अब NHPC को maybe they have a growth and maybe you're buying for growth सायद यिनीहरूले हाइड्रो सेक्टर यसको पोजिटिभ के छ यसको साइज ठुलो छ हैन पेड अफ क्यापिटल हैन यिनीहरूले बढी रेज गरेछ सो द्याट्स द डिसिजन अब CH अनि अर्को के त्यही भएर के भएको छ भने मार्केट एक्चुअली शोज द्याट मार्केटले के भएको छ CHL हाइड्रो सेक्टर सँगै फलो गरेछ हेर्नुस् हैन ब्रेकआउट भएको छ प्योरली टेक्निकली हेर्ने हो भने है ब्रेकआउट भएको छ यो रियल ब्रेकआउट हो त त्यो रियल हो कि फेक हो भन्नको लागि के प्रुफ कसरी गर्छ भने मार्केटले यदि यो होल्ड गर्यो भने रियल ब्रेकआउट भयो यदि होल्ड गरेन भने इट्स अ फल्स ब्रेकआउट अब NHPC को मैले डिटेलमा भिडियो एनालाइज गराएको छु तर आम नट गोना वेस्ट टाइम हियर NHPC को के छ भने तब मार्केट स्ट्रक्चर हेर्ने हो भने इफ यु लुक एट दिस तपाईँको सेलिङ प्रेसर यहाँ छ NHPC को 200 मा ओके अब यो ब्रेकआउट भएर कम्प्लिटली यो सेल प्रेसर निकालेपछि हैन फन्डामेन्टल एकातिर हुन्छ मार्केट बुल्सहरूले जुटेपछि समटाइम फन्डामेन्टल गोरी मारेर हुन्छ तर ह्याभिङ सेड द्याट फन्डामेन्टल इज रियली इम्पोर्टेन्ट है अब मेरो के थियो भने NHPC को प्लान यदि डिप भयो भने सायद बाइङ अपर्च्युनिटी मिल्छ होला भन्ने थियो एन्ड आई स्टिल ह्याङ अन टु द्याट भ्यू अब तपाईँलाई यदि यो ब्रेकआउट भएर लिन्छु भन्नुहुन्छ भने यु क्यान टेक दिस ट्रेड अल्सो हैन त्यो भएर खग्यानजीको क्वेसन आई डोन्ट नो खग्यानजी तपाईँ हुनुहुन्छ कि हुँदैन यहाँ लाइभमा यु क्यान कम्पेयर लाइक द्याट है अनि आई थिङ्क तपाईँ अलरेडी तपाईँले आई मिन यु गिभन मी के अरे डिटेल एनालाइसिस होइन सो यु नो वाट दिस इज यो बेसिक एनालाइसिस तपाईँलाई अर्को के गर्न सकिन्छ भने नेप्से अल्फामा दिइरहेको हुन्छ फाइनेन्सियल्स वा शेयर संसार वा अरू वेबसाइटहरूमा गएर हेर्ने इन्कम स्टेटमेन्टहरू बढिरहेको छ किन इन्कमहरू होइन अनि त्यसपछि अरू अनाउन्समेन्टहरू प्योरली जस्ट लुकिङ एट दिज फ्यु यो फाइनेन्सियल मेजर्स CHL को चाहिँ प्रफिट अलरेडी अपरेसनल रहेछ अलरेडी प्रफिटेबल रहेछ होइन त्यसपछि PB रेसियो पनि 3.3 रहेछ इट डजन्ट प्राइस टु बुक रेसियो इट डजन्ट टेल मी मच I mean return equity यो त तपाईले चाहिँ बुझ्नुस् है दिस इज भेरी इम्पोर्टेन्ट अनि अर्निङ पर शेयर EPS इट्स नट अ कम्प्लिकेटेड आइडिया अर्निङ हैन अर्निङ भने इन्कम नेट इन्कम प्रत्येक शेयरको टोटल ओभरअल इन्कम अनि पर शेयर भनेको नम्बर अफ शेयर यो तपाईले डिभाइड गर्नु पर्दैन सबै नेप्से अल्फाले दिएको छ you have to understand this अनि के कम्पेयर कस्तो गर्ने भने कम्पेयर चाहिँ तपाईको लाइक फर लाइकलाई कम्पेयर गर्नुपर्छ के अब यसको अलिकति साइज फरक रहेछ के अनि यसको अब रिजर्भ पनि रहन्छ धेरै यहाँ NHPC को त्यही देख्छु फरक आई होप द्याट हेल्प खग्यानजी लेट मी नो तपाईको आई थिंक तपाईले डिसिजन गर्नुभएको छ CHL को राइट शेयर को दिएपछि लिन्छु एक्जिट भने आई थिंक द्याट्स अ लजिकल डिसिजन अनि यो राइट शेयर पनि म तपाईलाई कभर गरिदिइहाल्छु है क्विकली राइट शेयर कस्तो हुन्छ भने यदि मार्केट उनीहरूलाई अब CHL लाई पैसा चाहिन्छ हैन अब यदि उनीहरूलाई चाहिँ दे वान्ट टु ह्याभ मोर क्वेशन हैन उनीहरू अलरेडी प्रफिटेबल रहेछ हैन अलरेडी इन्कम भइरा रहेछ अनि अलिकति डिभिडेन्ड पनि दिएर रहेछ डिभिडेन्ड पनि दिइराछ उनीहरूले भनेपछि दे अलरेडी ह्याभ क्याश है दे अलरेडी ह्याभ क्याश डिभिडेन्ड यील्ड हेर्नुस् 1.2% कमसेकम कति समथिङ त दियो नि हैन त्यही भएर उनीहरूसँग अलरेडी यो डिभिडेन्ड कति बेला दिन्छ भने जब इन्कम हुन्छ अनि प्लस क्याश साइडमा हुन्छ अनि उनीहरूले दे डोन्ट ह्याभ एनिथिङ एल्स टु डु विथ द्याट मनी हैन कि इन्भेस्ट गर्नु पर्यो नि नयाँ फ्याक्ट्री खोल्नु पर्यो वा टर्बाइनहरू चेन्ज गर्नु पर्यो वा नयाँ के अरे इन्जिनियरहरू हायर गर्नु दे हेभ टु डु समथिङ नि हैन तपाईँ सोच्नु न एज अ बिजनेस ओनर कि तपाईको उनीहरूले के गर्नुपर्छ भने कि त्यो क्यापिटललाई डिप्लोय गरेर प्रयोग गर्नु पर्यो अरू रिटर्नको लागि कि तपाईलाई डिभिडेन्ड रिटर्न गर्नु पर्यो उनीहरूलाई अलरेडी प्रफिटेबल छ राइट शेयर कति बेला इस्यु गर्छ भने यदि चाहिँ दे आर जस्ट फ्लाइङ हाई अनि मार्केटमा एकदमै इन्ट्रेस्ट भयो अनि चाहिँ यो एक्जिस्टिङ शेयरहरूलाई रिवार्ड गर्नको लागि के
अनि अब राइट सेयर अनि अलिकति क्यापिटल चाहिन्छ भने तर के हुन्छ भने राइट सेयर भनेको डाइल्युसन इभेन्ट हो भने चाहिँ 100 सेयर छ भने 5% राइट सेयर भयो भने के भयो त 105 सेयर भयो के भयो तपाईँको अर्निङ पर सेयर घट्ने भयो नि त किनभने सेयरको नम्बर बढ्ने भयो नि त त्यो राइट सेयर भनेको तपाईँको डाइल्युसन इभेन्ट हो तर इट्स एक्चुअली नेट पोजिटिभ यदि तपाईँ चाहिँ यो अनि एज अ सिइओ म बोर्ड मेम्बर सिइओ भएपछि के भन्छ मैले कति बेला राइट सेयर अप्रुभ गर्छु त जब तपाईँको आइएम राइडिङ हाई होइन यदि मार्केट एकदमै प्राइस हाई छ भने राइट सेयर किन्यो भने आई इस्यु राइट सेयर देन किनभने एउटा राइट सेयरमा मैले 300 मा बेच्न सक्छु भने जुन चिज पहिला 200 मा क्लेम भइरहेको थियो होइन आई क्यान डिक्लेयर इट जब चाहिँ हाई भइरहेको हुन्छ त्यो भनेको नयाँ के अरे कस्टमरहरूलाई एट्र्याक्ट गर्नको लागि किनभने मेबी सायद एकदमै लङ टर्म इन्भेस्टरहरूले बेचेकै छैन होइन सो द्याट्स द इन्सेन्टिभ तर चाहिँ राइट सेयर भनेको इट्स अ डाइल्युसन इभेन्ट म के देख्छु भने यदि यो कोल्याप्स हो भने 268 सर्ट टर्ममा विकनेस देख्छु यदि यो सपोर्ट 300 मा मार्केट डिप बायर आयो भने दिस कुड बी अ पोटेन्शियल इन्ट्री अपर्च्युनिटी अनि तपाईँको लागि खग्यानजी यदि यो कोल्याप्स भयो भने होइन 266 मेबी यु वान एक्जिट सम होइन यु वान मेबी टेक सम प्रफिट अनि यो 2220 को यो पुरा कोल्याप्स भयो भने देन अभियसली यु रन फर द हिल्स र चाहिँ दिस इज लुकिङ रियली स्ट्रङ इन माई ओपिनियन यहाँ मार्केटले प्रुभ गर्छ कि यहाँ डिपहरू आउँछ कि नै अब कहिले आउँछ त 300 मा हु नोज है सिएचएल को मैले आई थिंक आई स्पेन्ड अलरेडी टु मच टाइम मेरो भ्युजहरू छ त्यहाँ है राइट युवराज सुवेदीजी SABSL को अवस्था तपाईहरुले के रे I don't know सुवेदीजी maybe you like to watch me draw this thing अलिकति कन्टेक्स्ट दियो भने के हुन्छ भने एटलिस्ट थाहा हुन्छ नि मलाई थाहा हुन्छ नि तपाईको दुविधा के छ हैन वा तपाईको थट प्रोसेस and perhaps you are already an expert हैन maybe you know वा तपाईको थट प्रोसेस के I'm not mean to be sound like a teacher हैन तपाईको के छ सोच शेयर गर्नुस् न त्यो भएपछि कस्तो हुन्छ तपाई यदि इन्ट्री गर्नु भएको छ स्टपहरु छ हैन तपाई सोचहरु दिनुस् न त्यसपछि हामीलाई सजिलो हुन्छ नि बुझ्नु अब सबैको लघु है सबैको लघुवित्त चाहिँ सबैले फेभर गरे जस्तो छ है दिस इज गुड रियली गुड अब एउटा चाहिँ त इमिडिएट बाइ द डिप हैन जो घुस्न पाउनु भएन नि सबैकोमा हैन अब एउटा मेरो छ क्या हैन मेरो भन्दा सबैको साउन्ड्स बेटर नाम अब एउटा यदि यहाँ 1600 मा छ यदि यहाँ फेल खायो भने 1400 मा आउँछ That's it. है अब तपाई यो उडिसक्यो हैन यदि तपाई टम क्रुज हो भने यु एन्टर दिस जोकिङ हामी भने त हामी पेशेन्ट इन्भेस्टर हो नि हामी साइड किक के हामी ऋतिक रोशनको साइड डान्सर के अनि त्यो हामी मिसन इम्पोसिबल मा टम क्रुज हैन कि त्यो गाडीमा बसेर डिसिजन गर्ने होला साइड किकहरु हामी के गर्छौं हामी पेशेन्टली वेट गर्छौं है कहिले आउँछ त यहाँ who knows who cares है जहिले आउँछ नि maybe you want to bet this thing यदि तपाईलाई लाग्छ कि यो बुलिश यसको फन्डामेन्टल सलिड छ है अब तपाईलाई यो बेड यो तपाईलाई लाग्छ कि हैन यो एमा बाइङ इन्ट्रेस्ट आउँदैन मान्छेहरु आउँदैनन् भन्यो भने ओके लेट मी जस्ट जति पनि ड्र गर्न सकिन्छ है 1655 मा हैन समथिङ लाइक दिस यहाँ छ तपाईले बक्स हाल्न पनि सक्नुहुन्छ यदि आयो भने यु टेक दिस ट्रेड अब तपाई अलरेडी पोजिसनमा हुनुहुन्छ भने देन यु म्याप आउट प्रॉफिट टेक प्रॉफिट टार्गेट्स है तपाई टेक प्रॉफिट टार्गेट सायद 2000 मा होला एउटा दैट्स व्हाट आई सी शॉर्ट टर्म मा है अब यो कोल्याप्स भयो भने अनि तपाई यहाँ इन्ट्री गर्नु भने के भयो स्टप यहाँ हुन्छ यदि यो कोल्याप्स भयो भने तपाईलाई अर्को इन्ट्री अपर्च्युनिटी 1400 मा अब अर्को तपाई एक्सक्युज मी अर्को तपाईको यो ट्रेन लाइन पनि ड्र गर्न मिल्छ के हैन म ट्रेन लाइन ड्र गर्न मिल्दैन मन लाग्दैन किनभने यु ड्र ट्रेन लाइन यु क्यान ड्र ट्रेन लाइन एनीवेयर के यो तपाई इन्स्टिट्युसनल हैन अब यो भयो अब
यसले बाटो देखाइरहेछ हैन अब एभरेस्ट जानको लागि बेस क्याम्प यो एउटा बेस क्याम्प भयो अब यो अर्को बेस क्याम्प भयो हैन यो एउटा तपाईको बाटो भयो विकनेस कति बेला हुन्छ मेबी यो बाटो गयो भने तर एक्चुअली ट्रेन लाइन आई जस्ट डोन्ट लाइक युजिङ ट्रेन लाइन तपाईको विकनेस कति बेला थाहा हुन्छ यदि यो 1600 मा बाहिर आएनन् भने यो सपोर्ट आएन भने डिप बाहिर आएनन् भने अर्को यदि यो कोलाप्स भयो भने मेरो विचारमा 1400 मा एट्र्याक्टिभ छ मार्केट है द्याट्स व्हाट आई सी तपाई अलरेडी पोजिसनमा हुनुहुन्छ भने सायद 2000 मा तपाईको 2000 मा टेक प्रॉफिट टार्गेट होला एउटा किनभने जस्ट किनभने 2000 के सजिलो के साथीहरुलाई भन्न पनि सजिलो ट्विटरमा ब्र्याग गर्न पनि सजिलो ब्र्याग फेसबुकमा ब्र्याग गर्न पनि सजिलो अनि ब्रोकरमा त्यो अर्डर हाल्न पनि सजिलो इट्स जस्ट इजी नम्बर के हामी तपाईको के हामी मान्छेहरु हो नि वी आर अल ह्युमन बीइङ मार्केटमा पार्टिसिपेन्ट अनि मान्छेले यो राउन्ड नम्बरहरुमा डिसिजन गर्छ के तपाईले टेस्ट गर्नुस् इफ यु डोन्ट बिलिभ मी तपाईले चेक गर्नुस् CIT मा 5000 मा बेचिरा थिए इट जस्ट लजिकल के किनभने यो मान्छेलाई डिसिजन गर्न सजिलो हुन्छ के 1500 मा किनेछु छु 2000 मा बेच्छु इजी म्याथ ओके MR Gautam, please take a look at KRBL and finance sector for education. Goal is to hold for a year. Oh, thank you, MR Gautam ji. Finance KRBL, Karnali Development Bank Limited, or finance sector for education. But can you shed some light on this? Like doubt ke raheछ भने breakouts के रे होला त is breakout for real? अनि मेरो भ्यू है अब यो फाइनान्स सेक्टर भन्नुभयो आई थिंक तपाईले दुईटा क्वेशन भयो एउटा चाहिँ तपाईको KRBL यो डेभलपमेन्ट बैंक भयो अनि फाइनान्स भनेको अर्को फाइनान्स अब यो कस्तो छ भने ओके गुड तपाईले अलरेडी यु आइडेन्टिफाइड दिस थ्यांक यू MR गौतम जी अब यो यहाँ लास्ट अल टाइम हाई 196 मा रहेछ यसको है लेट्स मेक श्योर कर्णाली डेभलपमेन्ट बैंक अनि के भयो भने यो लास्ट अल टाइममा अनि यहाँ सपोर्ट छ है अब वराई MR गौतम जी को चाहिँ के क्वेशन के बुझ्यो भने मैले यो सपोर्ट होल्ड गर्छ कि गर्दैन है गर्छ कि गर्दैन वी डोन्ट नो दैट हैन एज एन आउटकम obviously अनि अब तपाईको के हुन्छ भने यो अब इजी सिनारियो हैन अब नेगेटिभ सिनारियोमा जाउँ है पहिला हम पोजिटिभ गए तर यदि यो 160 कोल्याप्स भयो भने तपाईको यो के भयो भने मार्केट स्ट्रक्चर शिफ्ट भयो है अब शॉर्ट टर्ममा के देख्छु म भने यदि अब यहाँ धेरै सपोर्ट छ के देयर इज अ लट अफ सपोर्ट हियर पुरै यु क्यान यो सबै म्याप अब गर्न सकिन्छ तर यो अब यो दिस इज इमिडिएट सपोर्ट के एकदम डीप पुल ब्याक भयो भने अब के गर्न सकिन्छ भने कर्णालीमा तपाई बुल हो भने you can bid here तपाई अलरेडी पोजिसनमा हुनुहुन्छ so you don't do anything हैन MR गौतम जी तपाईले कति बेला you need to be worried कि यदि 160 मा वीकली मा क्लोज हुन लाग्यो भने सायद मार्केट को यो जुन किनभने you can think it is an energy के मार्केटमा हैन मार्केटले यहाँ बसेर गुलेली हान्यो हैन they took out this sell pressure है यहाँको प्रेसर सबै सेल प्रेसर अब यदि यहाँ डिप भएर यहाँ यदि बाइङ इन्ट्रेस्ट सकियो भने के हुन्छ त यहाँ जो यो गुलेली हाने नि यहाँ बाइङहरुले तिनीहरुको खाली पर्पस यो सेलरहरुलाई निकाल्ने मात्रै गोल रहेछ हैन बायरहरुको अब यो सेल प्रेसर अब नयाँ सेल प्रेसर कहाँ भयो त ओरिजिनेट भयो त 220 मा हैन सो व्हाट यु वान्ट टु सी कि यदि यहाँ डिप भयो भने इफ यु डोन्ट वान्ट टु बिड हियर in case यो डिप भयो भने तपाई जो पोजिसनमा हुनु न you could bid here र यदि तपाईलाई बिड गर्न मन छैन भने what you can do कि सबैले forget कि यो डिप सेटअप छ हैन बाय द डिप अनि के गर्ने भने ब्रेकआउट लिने के गर्ने डिपलाई फर्गेट गर्ने अनि यो आउँछ आयो भने के भयो त त्यसै मार्केटले के दिएको तपाईलाई के दियो इन्डिकेसन यहाँ बायरहरु थिए जसले यो सेलरहरुलाई निकाले यो अनि बाइङ फेरि मार्केटले इन्टर गर्ने मौका दियो अनि बायरहरु घुसे गो लेट्स गो दैट्स व्हाट आई सी है
अब टार्गेट मेरो विचारमा अब 200 छ हैन अनि 300 400 500 if this thing goes and then this is actually really good किनभने अब कर्णाली डेभलपमेन्ट ब्याङ्क सायद कर्णाली क्षेत्रलाई मा इन्भेस्ट गर्छ होला हैन एन्ड इन कर्णाली क्षेत्र सुदूर नेपालमा एकदमै उपेक्षित क्षेत्र एकदमै विक क्षेत्र हो के तर चाहिँ आई नो कि आजभोलि त्यहाँ के रे प्रोभिन्स नै भएको छ रिसोर्सेसहरु गएको छ कर्णालीमा द्याट्स really ग्रेट टु सी के अनि आई थिंक जसले यो कर्णाली क्षेत्रलाई अन्डर एस्टिमेट गर्छन् नि आई थिंक दे विल सफर इन द लङ रन कस्तो लाग्छ भने मलाई ग्रोथ भन्ने हुन्छ नि इफ यु जस्ट थिंक लजिकली पर्सेन्टेज टर्म जुन क्षेत्र चाहिँ अलिकति ग्रोथ भएको छैन पहिलादेखि त्यो क्षेत्र माथि जानेसम्म के अरे माथि देयर इज अ लट टु ग्रो के हैन there's a lot of things that needs to happen in that क्षेत्र it fundamentally just purely logically सोच्नु हो भने किनभने जुन ठाउँमा विकास भएको छैन त्यहाँ चाहिँ अब डेभलपमेन्ट ब्याङ्कले त्यहाँ इन्भेस्ट गर्छ नि हैन त्यहाँ ग्रोथ हेल्प गर्छ नि so then they will get probably lots of earnings based on that हैन लजिकली सोच्नुहुन्छ भने मेबी अब अर्को अब बेयरहरुको के सोचाइ हुन्छ भने ए उपेक्षित छ कर्णाली क्षेत्र यो माथि जाँदैन यु नो व्हाट कर्णाली ब्याङ्क लिमिटेडको इन्भेस्टमेन्टहरु सायद चाहिँ फेल खान्छ होला इट्स नट गोना डु गुड मैले के सिकेको छु भने एन्टरप्रेन्योर बिजनेसम्यानहरुसँग जसले बेट गर्छ नि जसले चाहिँ एन्टरप्रेन्योरसँग अगेन्स्ट बेट गर्छ नि दे विल सफर हैन सो अब एन्टरप्रेन्योर भन्दा जसले नयाँ कम्पनीहरु खोल्छ नयाँ के रे बिजनेस आइडियाहरु एक्जिक्युट गर्छ नि जसले एन्टरप्रेन्योर आम नट सेइङ कि सबै एन्टरप्रेन्योर फेल हुन्छन् आम सेइङ कि जसले चाहिँ यो somebody जसले विकास गर्न खोजिरहेछ नयाँ आइडियाहरु एक्जिक्युट गर्न खोजिरहेछ त्योसँग बेट गर्ने मान्छेहरु दे विल फेल मेरो विचारमा अझ कर्णाली क्षेत्रमा यदि कसैले म कर्णाली क्षेत्रबाट आएको हैन तर चाहिँ जसले यदि इफ दैट सेक्टर इज अन्डर परफर्मिङ त्यो रिजन त्यसमा ग्रोथको लागि वी नीड टु रूट फर दैट नेपालमा पनि ग्रोथ हुन्छ कर्णाली सेक्टर अगाडि गयो भने फन्डामेन्टली स्पिकिङ आई थिंक this is good your market ma interest airahcha hai let's leave it there okay finance ko भन्नु भयो हैन अब यो कर्णाली डेभलपमेन्ट ब्याङ्क त डेभलपमेन्ट ब्याङ्क सेक्टर हो क्या रे अब फाइनान्स भनेको तपाईको कस्तो भने यो नेप्सेसँग कोरिलेटेड छ के इट्स कम्प्लिटली गन बिजर्क अब which is good and if you're a bull I have nothing against you अब एउटा फाइनान्स सेक्टरमा के छ भने पुल ब्याक तपाईको 18 to 1200 मा आयो भने I think it will be a nice healthy pull back that is my plan तर market may have a different plan हैन if market like अब एभरेज मै जानु छ भने maybe यो 1500 मा जान खोजिरहेछ that's what I see MR Gautam ji thank you for asking such an engaging question I hope I answered the question let me know comment गरेर यो भिडियो पोस्ट भएपछि वा एमा कमेन्ट गरेर दिनुस् है okay I hope that helped पृथक ढकालजी ADBL 463 को के छ सर एभरेजिङ गर्दा ठीक होला कि शिफ्ट गर्दा ठीक होला प्लिज एनी आइडिया ओके थ्यांक यू तपाईले लास्ट वीक पनि मैले यो ADBL कभर गराएको थिए है पृथक ढकालजी तपाईले भिडियो हेर्नु भएको छ कि छैन इफ यु हैवन्ट आई एन्करेज यु टु वाच इट अब इफ यु वान्ट एभरेज इट अलि तपाई अब अलि त सोफिस्टिकेटेड इन्भेस्टर हुनुहुन्छ जस्तो छ यु क्यान अब यहाँ के देख्छु भने मैले यो लास्ट वेबिनारमा कभर छ मेरो एक दुईवटा भिडियो छ हैन यु क्यान वाच दैट मेरो पुरै थट प्रोसेसको लागि व्हाट आई सी कि डिप पुल ब्याक चाहिँ 390 मा छ जस्तो लाग्छ मलाई है अनि यो कस्तो भएको छ भने यो सबै बाइङ इन्ट्रेस्ट यो स्टपबाट निकालेर फेरि रिक्लेम भएको छ यो है अब तपाईलाई ब्रेकआउट गर्न इन्ट्री गर्नु छ भने यु क्यान ब्रेकआउट लाइक दिस अब एभरेजिङ गर्नुभयो भने तपाईको के हुन्छ भने ओन्ली थिङ यु क्यान कन्ट्रोल कि तपाईको कहाँ रङ हुनुहुन्छ तपाई हैन मेरो विचारमा स्टप आई मिन फाइनल स्टप मेरो विचारमा 348 मै छ यदि तपाई लङ टर्म इन्भेस्टर हो इफ यु वान्ट एन्टर हियर एभरेज हियर अनि तपाईको स्टप यहाँ गर्नुहुन्छ भने श्योर यु क्यान अब तपाईलाई यदि इफ यु वान्ट टु डु टाइटर एउटा स्टप 362 मा हुन सक्छ हैन अब तपाई स्टप बुझ्नु न भने रिस्क म्यानेजमेन्टमा भिडियोमा छ सरी तर आई डोन्ट मिन टु अज्युम कि
Of course, तपाईं एभरेजिङ गर्न सोचिरहनु भएको छ भने यु आर सोफिस्टिकेटेड इन्भेस्टर. अब यदि अब नियर टर्म डेलीमा हेर्नुहुन्छ भने यहीँबाट ब्रेकआउट सेटअप हेर्नुहुन्छ भने यहाँ बुल स्ट्रेन्थ यहाँबाट कन्टिन्युस हुने हेर्ने हो भने 450 मा है 450 मा यहाँ ब्रेकआउट हुनु पर्यो किनभने यसले कन्ट्रोल गरिरहेछ मार्केट हेर्नुहोस् है. अब यो सबैले कन्ट्रोल गरिरहेछ. इफ यु रियली आस्क मी तपाईले पुरा तपाईले इफ यु वान्ट टु स्किप हैन इफ यु वान्ट टु स्टे अन द साइड लाइन 480 that's a breakout. तर यो this is such a big company हैन such a strategic company त्यही भएको हुनाले यदि तपाईलाई चाहिँ यो एभरेजिङ गरेर स्टप यहाँ हालेर if you want to hold and dividend if you want to get dividend हैन enjoy that dividend that's totally fine. 390 मा if you हेर्नुस् है डेलीमा गयो भने it looks clear के 390 मा I think there is a potential demand if you want to do a short term play है. I don't know Amar Gautam ji I mean, sorry, Prathak Dhakalji, that answered your question. म यो actually banking sector पनि हेर्दै हालौँ है. Banking sector को actually it hasn't changed. अब यस्तै हुन्छ के market. अनि मैले 2-3 महिना अगाडि भनेको थिएँ I want to see this. I want this to be boring. हैन market यो. I want banking sector to be boring for months and months and months and months. And unfortunately तपाईं सायद unhappy हुनुहुन्छ होला तर this is actually good. किनभने यहाँ थियो हेर्नुस् यो सबै सेल प्रेसर यहाँ थियो ब्याङ्किङमा सबै निकाल्यो अब यहाँ सपोर्ट भइराछ हैन अब एसआर फ्लिप भइराछ दिस इज गुड लेट्स कीप इट दिस वे हैन मेबी 1-2 महिना अझै है त्यो भएपछि अनि ब्रेकआउट भएपछि लेट्स गो त्यसपछि अनि देखाउँछ चमत्कार है ब्याङ्किङले. There is nothing to be worried. तपाईं ब्याङ्किङमा तपाईको पोजिसन छ भने there is nothing to be worried about. Right? यहाँ कोल्याप्स भयो भने 1400 मा कोल्याप्स भयो भने मेबी गो. अब यदि यहाँ डिप भयो भने 1560 मा पनि छ सपोर्ट. Right? This is okay. मार्केटले सपोर्ट पाइरहेछ. अब what we don't want to see कि यो 1700 को सपोर्टहरु सर्ट टर्ममा कोल्याप्स नहोस्. Right? This is good for the market long term मेरो विचारमा. Maybe you guys don't like me. यो मार्केट यो यस्तै हुन्छ कि इट्स आउट अफ कन्ट्रोल भयो भने नयाँ प्लेयरहरुलाई आउने मौका नै दिदैन. अब यहाँ तपाईको 3-4 महिना लाग्थ्यो पहिला यहाँ पनि सपोर्ट पाइराछ भने दिस इज गुड. what we want to see short term मा भने 1700 कोल्याप्स हुनु भएन है. अनि त्यो भएपछि के हुन्छ भने के रे पृथक ढकालजी अब यही सपोर्ट तपाईको 400 मा सपोर्ट पाइराछ भने दिस इज गुड. डिप इन समरी 390 मा डिप दिन सक्छ. बटम लाइन यो तपाईको स्टप जानु भएन के 350 को स्टप यो 350 स्टप गयो भने के भयो भने तपाईको यो इमिडिएट सपोर्ट थियो यो ब्याकअप सपोर्ट हैन. तपाईलाई बक्स हाल्दिन्छु कहिले के कस्तो हुन्छ भने बक्स हाल्यो भने भिजुअलाइज गर्न सजिलो हुन्छ के. दिस होल थिङ इज अ सपोर्ट. अब ADBL को यदि यो सपोर्ट गयो भने के भयो त दैट्स अनफर्चुनेट. जाला त प्रोबब्ली नट हैन. होल्ड गर्छ त 100%. I need to cover this. This is live, you know, we can just joke नि कहिले. Nobody knows the outcome त कसो थाहा हुँदैन नि 100% हैन. सम्भावना के छ भने यदि ब्याङ्किङ सेक्टरमा पनि स्ट्रेन्थ आयो नेप्सेमा पनि स्ट्रेन्थ आयो भने सायद यहाँ ब्याङ्किङमा यहाँ सपोर्ट पाउलान् 390 मा पाउने सम्भावना बढी छ किनभने यहाँ मार्केट एकदमै टाइम लिएर गेट लिक्विडिटी अर्डर यहाँबाट ब्रेकआउट भएको छ. त्यही भएर यहाँ आउने यहाँ सपोर्ट पाउने सम्भावना छ. यदि 390 मा बिट दियो भने आई थिंक दिस अ हाई प्रोबेबिलिटी एन्ट्री मेरो विचारमा. त्यही भएर 1-2% रिस्क गर्ने हैन. तपाईको कति छ तपाईको जे छ पोलिसी हैन 3-4% व्हाटएभर यो प्रोसेस इज त्यो फलो गर्ने. स्टप यो आइडिया कति बेला इनभ्यालिडेट हुन्छ जब यो डेलीमा यहाँ कोल्याप्स हुन्छ. डेलीमा 2-4 दिन यहाँ क्लोज हुन लाग्यो भने यो आइडिया कम्प्लिटली इनभ्यालिडेट भयो. द्याट्स इट. द्याट्स द ट्रेड आइडिया. यो हुन्छ त इज इट गोना वर्क 100%? Nobody can predict the future. तपाईं यदि फ्युचर प्रेडिक्ट गर्न सोच्नु भएको छ भने then maybe yeah we are predicting the future in a sense हैन हिस्ट्रीलाई हेरेर तर चाहिँ आउटकम चाहिँ सर्टेन छैन. ओके आइडिया के भयो भने there is a possibility कि
यहाँ डिपमा पुल ब्याक इन्ट्री हुन सक्ने सेटअप छ है त अलराइट please do अनि योगेश साकेजी hey please do look into NICLBSL would it still consolidate at the same place or could it rise okay that's an interesting question I'll go to your question एकजना भाइले मलाई सोध्नु भएको थियो I just wanna Arjun Tiwari जीले I will cover his question अनि त्यसपछि म तपाईको क्वेशन जान्छु है शिवम को क्वेशन थियो शिवम को मेरो एक्चुअली भ्यू केही पनि चेन्ज भएको छैन मेरो 2 हप्ता 3 महिना अगाडिको भ्यू थियो नथिङ हैज चेन्ज्ड के छ यहाँ शिवम को यसले होल्ड गरिरहेछ हैन जबसम्म यो कोल्याप्स हुँदैन this is अब यहाँ के भयो मार्केट ट्र्याप भयो this is what happens market जब यो sustainably गएन भने के हुन्छ यस्तै हुन्छ it just it just gets trapped अब यो ब्रेकआउट तपाईं 16-6-13 मा ब्रेकआउट भयो भने ब्रेकआउट हुन सक्नुहुन्छ तपाईले जबसम्म यो कोल्याप्स हुँदैन there is nothing for you to do that's trading and investing it's boring अब यस्तै हुन्छ कि आउट अफ कन्ट्रोल भएपछि के हुन्छ मार्केट स्लोस जुन मार्केट 800 मा पहिला सपोर्ट थियो त्यसलाई 1300 मा सपोर्ट पाइरहेछ द्याट्स ग्रेट है अब म्यानुफ्याक्चरिङ इन्डेक्स पनि हेर्दै हालौं धेरै टाइम भयो मैले म्यानुफ्याक्चरिङ इन्डेक्स नहेरेको म्यानुफ्याक्चरिङ इन्डेक्स फेरि उसमा छ है होल्ड अन सेकेन्ड म्यानुफ्याक्चरिङ यसमा छैन रहेछ मेरो लगानीमा है ओके तपाईले हेर्न सक्नुहुन्छ यो के रे अर्जुन जी तपाई मेरो एस शिवम को भिडियो हेर्नुस् पुरानो माई भ्यू हैजन्ट चेन्ज तपाई यदि पोजिसनमा हुनुहुन्छ भने 1100 मा स्टप नजान्छ जसम्म तपाईको पोजिसन यु होल्ड हैन तपाई के छ प्लान 1630 मा यो ब्रेकआउट भयो भने फेरि यो 17 मा बिट गर्न सकिन्छ 1700 मा हैन 1700 देखि 1600 सम्म अनि त्यसपछि टार्गेट के होला सायद 2000 सायद शिवमले 2000 लाई को सेलरहरु सेलिङ प्रेसरलाई निकाल्नको लागि सपोर्ट बनाइरहेछ जस्तो लाग्छ मलाई है पोटेन्शियली यदि यो कोल्याप्स भयो भने त्यसपछि के हुन्छ 800 मा जान्छ हैन I'm not saying कोल्याप्स होस् है तपाईले सायद मेबी सोच्नुहुन्छ this guy wants me to collapse हैन no यदि if it collapses है ओके एक्चुअली म यसो गरौँ न साथीहरु जस्ट क्विकली म यो मेरो घाडी नै सुकेछ म एकचोटी पानी खान्छु है कति भयो हाम्रो टाइम 1 घण्टा 1.5 घण्टा भएछ यसो गरौँ न तपाई यदि सब्स्क्राइब गर्नु भएको छ भने मेरो च्यानल सब्स्क्राइब गरिदिनुस् तपाईलाई यदि फिडब्याकहरु छ भने फिडब्याक हाल्दिनुस् है यो सर्भे छ 1-2 मिनेट हैन it will जसले तपाईलाई चाहिँ के रे तपाईलाई के कन्सेप्टहरुमा डिफिकल्टी भइराछ हैन के इम्प्रुभमेन्ट गर्दाखेरि तपाईलाई सजिलो होला सिक्न हैन what could help you त्यो सर्भे फिल अप गर्दिनु म एकचोटी पानी खान्छु Sorry about the noise. Okay. All right. एक दुईवटा गर्छु अनि त्यसपछि I think I'll have to wrap. NICLBSL, Nick Asia Laghubitta. Okay. यो IPO भएछ है. Congratulations तपाईं IPO मा घुस्नु भयो भने. मैले आईपीओ को धेरै गरिरहेको हुन्छु एनालाइसिस हैन भ्यू दिइरहेको हुन्छु मेरो आईपीओ मा कस्तो हुन्छ भने you have to think long term अब यो चाहिँ unsustainable आईपीओ भएछ के it just took off है तपाई यदि अब आईपीओ मा घुस्नु भएको छ भने बधाई छ congratulations अब यो कस्तो भयो भने 2000 मा लाज मान्यो निकेश है अब सपोर्ट यहाँ छ यो बीचमा केही पनि छैन हावा छ
कस्तो हुन्छ भने मार्केट अब तपाईले यदि if you're trying to sell this thing यदि तपाईले short term टेक प्रॉफिट गर्न खोज्नु भएको छ भने सपोर्ट यहाँ छ 1694 मा हामी डेलीमा छौं है what I see कि यदि यहाँ कोल्याप्स भयो 1600 मा त्यसपछि 1000 मा जान्छ जाने सक्ने सम्भावना छ जान्छ भने हैन मैले है हैन के पनि छैन के यो सपोर्ट यस्तै हुन्छ के यो म यसलाई के भन्छु भने नमच्चिने पिङको 100 झड्का के तपाईले यो सपोर्ट भनेको कस्तो भने बाइङ इन्ट्रेस्ट के तपाईले रिस्क डिफाइन गर्नु मिल्नु पर्यो के तपाईले इन्ट्री गर्ने मान्छेलाई हैन ठुलो ठुलो प्लेयर जसले पोजिसनमा छन् नि उनीहरुलाई 2000 मा धेरै मान्छेले बेच्यो होलान् है कति जना एक्जिट भयो त कम्प्लिटली एक्जिट भयो त सबै वी डोन्ट नो नि हैन तर के देख्छु भने मैले यो सायद यही झुलाउँछ होला के अब यो यदि अब यही झुल्यो भने तपाईको अब एक्सन के यदि यहाँ 2000 मा ब्रेकआउट भयो भने के भने मार्केटले यहीबाट मार्केट अझै माथि जाने इन्ट्रेस्ट देखायो हैन कन्फर्म ब्रेकआउट हुनु पर्यो यदि यहाँ फेल भएर यहाँ ब्रेक डाउन भयो भने डेलीमा हैन एक दिनमा क्लोज गरेर हुँदैन 2-3 दिन डेलीमा क्लोज हुन लाग्छ भने के भयो भने मार्केटले 1600 सम्म सपोर्ट पाएन अनि यो कस्तो हुन्छ भने अब I mean if it does like this हैन अब यस्तो हुन लाग्यो भने what can I say है अनि अर्को के हुन्छ भने तपाईको आईपीओ मा म भनिरहेको हुन्छु तपाईले you have to think strategically के मेरो long term view हुनुपर्छ मेरो विचारमा I mean if you're just taking a short term view यो order book नै thin हुन्छ के आईपीओ मा हैन there's no orders here त्यही भएर यो पनि just यो यहाँ सेल प्रेसर यहाँ सपोर्ट गयो भने just collapses के यो हैन मैले भनिरहेको हुन्छु नि एउटा शेक्सपियरको एउटा सेयिङ छ के एउटा लाइन छ के पोएम छ these violent delights have violent ends भनेर यो this is awesome हैन सब everybody is happy like this र के हुन्छ नि मार्केटले मैले जस्तै यहाँ धर्को तानेर म एनालाइज गरेर if this support गयो भने यो कोल्याप्स हुन्छ भन्दाखेरि तपाईलाई चाहिँ हुँदैन भने you guys don't want to believe me के that's okay you don't have to believe me तर के हुन्छ भने these violent delights have violent ends यो मलाई यस्तो मार्केट मनै पर्दैन के मार्केट भनेको सस्टेनेबल हुनुपर्छ स्लो ग्राइन्ड त्यो भएपछि के हुन्छ तपाईको एउटा हिल पार गरे अर्को हिल पार गरे सस्टेनेबल भयो यो अनि त्यो भयो अनि अर्को सेकेन्ड आईपीओ मा के भन्छु अनि मैले तपाईको चाहिँ यु हैव टु हैव अ लङ टर्म भ्यू यदि अब तपाई दुई भर्खरै फ्लोट भएको छ अनि यु हैव टु लेट देम वर्क योर मनी अब तपाईलाई यदि के रे निक एजियाको माइक्रो फाइनान्सको फन्डामेन्टल राम्रो लाग्छ हैन निक एजिया राम्रो बैंक हो उनीहरुको म्यानेजमेन्ट राम्रो छ उनीहरुको राम्रो प्लानिङ छ अब बैंक र माइक्रो फाइनान्समा हेर्दा भने माइक्रो फाइनान्सले बढी इन्ट्रेस्ट चार्ज गर्न मिल्छ हैन if you just think of that हैन उनीहरुको प्रॉफिट हुँदा तिनीहरुको रिस्क पनि बढी हुन्छ फेरि उनीहरुको कम रुपैयाँ अमाउन्टमा हुन्छ लोन माइक्रो फाइनान्स हैन सो दे हैव टु चार्ज मोर इन्ट्रेस्ट तर if you really think in the net हैन माइक्रो फाइनान्समा प्रॉफिटेबिलिटी बढी हुन सक्छ तर यसको ट्र्याक रेकर्ड नै छैन हैन you don't know anything about this company यो अपरेट त हुनु पर्यो नि त्यही भएर having said that अब यस्तो एग्रेसिभमा it doesn't hurt to take profit कोल्याप्स भयो भने तर चाहिँ तपाईको चाहिँ मेरो के सोच म के एडभाइस दिन्छु भने आईपीओ इन्भेस्टिङमा तपाई चाहिँ यो स्पेकुलेट चाहिँ गर्नु चाहिँ मेरो विचारमा राम्रो हुँदैन you have to think strategically long term यो having said that यदि 1600 1500 मा सपोर्ट कोल्याप्स भयो भने डेलीमा क्लोज हुन लाग्यो भने गुड बाय निक एलबीएसएल यदि 2000 मा ब्रेकआउट भयो तपाई एलईसी को भिडियो हेर्नुस् यहाँबाट ब्रेकआउट भएर माथि जान्छ भने लेट्स गो मेबी त्यसपछि 2500 मा जाला यसको के पनि हिस्ट्री छैन it just goes यो बुलहरु they are just getting over excited है okay all right साथीहरु I think यसो गर्नु तपाईले यदि सब्स्क्राइब गर्नु भएको छैन यो च्यानलमा I don't know what you waiting for अनि लाइक गर्नु भएको छैन भने यदि तपाईले भ्यालु पाउनु भयो भने लाइक गरिदिनुस् यो भिडियोलाई अल्गोरिदमलाई हेल्प हुन्छ अनि it gives me at least some input कि at least तपाईहरुले भ्यालु पाइरहनु भएको छ अनि तपाई नयाँ हुनुहुन्छ भने what I encourage कि तपाई चाहिँ how to do technical analysis and why and how of technical analysis अनि एउटा interest rate भन्ने छ प्लेलिस्ट त्योबाट सुरु गर्नुस्
अनि के गर्नुहुन्छ भने रिस्क म्यानेजमेन्टको प्लेलिस्ट छ लर्न रिस्क म्यानेजमेन्ट डीप डाइभ हैन ट्रेडिङ एज भन्ने छ it sounds a little complicated तर if you break down in it's actually very simple math very easy ideas right and त्यो गर्नुस् I think you will find lots of value GLIB को हेर्दियौ and then okay GLIB को नै रहन्छ GILB Global IME okay यो पनि लघुवित्तीय नै हो है okay यो 1 घण्टाको मार्क भएछ अब okay GLIB को के भएको छ भने तपाईको यही ब्रेकआउट भएको छ है हामी डेलीमा छौं है अनि अर्को के छ भने GLIB को तपाईको 2200 देखि लिएर okay 2200 देखेर यहाँ रहेछ सपोर्ट हेर्नुस् This looks clear हेर्नु चाहिँ धक्का दियो टेक अफ लेट्स गो है अब फर्केर आयो भने you have that opportunity फर्केर आउँछ त that's market for you हैन भनेको बोलामा छोराछोरी त आउनन् हैन साथीभाइ त आउनन् फोन गरेर बेला आइज मेरो कोठा सर्नु पर्यो मलाई हेल्प गर्न आइज भन्दाखेरि हैन I'm busy right now भन्छन् हैन मार्केट भनेकोमा आउँदैन नि having said that what I see यदि डिप आउने भए यदि डिप आयो भने अब माइक्रो फाइनान्समा डिप भयो भने I think 2500 मा it might give you an opportunity है अनि त्यो भयो एउटा डिप यदि त मलाई चाहिँ यो you know what this is breakout 2600 छ हैन 2600 मा ब्रेकआउट भएको छ आयो बाय डिप भयो हेर्नुस् है रेजिस्टेन्स म धर्को तानिदिन्छु रेजिस्टेन्स के भयो ब्रेकआउट आयो किने हेर्नुस् है किनिसके 2-3 दिनमा बेची पनि सके शॉर्ट टर्म प्लेयरहरुले अब तपाईलाई लाग्छ कि यहीबाट डिप हुँदैन फर्किन्छ भने यहीबाट जान्छ भने के भने एक्ज्याक्टली लाइक दिस हेर्नुस् यहाँ जे भएको छ नि त्यही ब्रेकआउट हुन दिने फर्केर आउँछ किन्ने त्यो एउटा अर्को के डेलीमा क्लोज हुने बित्तिकै किन्ने मार्केट बाय एलडीसी को भिडियो हेर्नुस् यदि यो ब्रेकआउट भएर इन्ट्री गर्न खोज्नु भएको छ भने त्यो मार्केट तर अहिले भोलाटाइल छ हेर्नुस् हैन मार्केट सेन्टिमेन्ट सिस्टम फरक छ अनि यो कस्तो हुन्छ भने ब्रेकआउट गर्दै गएपछि के हुन्छ भने मान्छेहरु बडी एग्रेसिभ हुन लागेपछि मार्केट just slaps you के मलाई चाहिँ what I see कि यसमा 3000 मा लाज मानिरहेछ GLIB ले है 3000 भनेको तपाईको रेजिस्टेन्स छ है यो ट्र्याप गर्न खोजिरहेछ ओके I think you breakout I think you should take this breakout I think what you should do is 3000 मा जान दिने हैन तपाई अब पोजिसनमा हुनुहुन्छ भने maybe you want to take some profit 3000 मा तपाईको टाइम फ्रेम अनुसार प्लान अनुसार अनि यहाँ डिप हुन दिने कहाँसम्म डिप हुन्छ 2600 2500 then you could buy it I think यो 3000 को सेल प्रेसरहरु अब्जर्भ गर्नको लागि मार्केटले बेस बनाइराछ जस्तो छ है अब यहाँबाट यहीबाट ब्रेकआउट भएर मच्चेर 3000 मा आयो भने then you bet 3000 है तपाईलाई म हेर्नुस् यहाँ मलाई अहिले नै यो 1-2 मिनेटको भित्रमा मैले तपाईलाई 3-4 वटा ट्रेड आइडियाजहरु दिए कन्सेप्टहरु दिए हैन मैले के किन अनि त्यो व्हाट मोस्ट इम्पोर्टेन्ट यो सबैको के भने तपाईको सबैको स्टप लस सायद यही नै हुनुपर्छ यदि यो स्टप गयो भने यो आइडिया इन्भ्यालिडेट भयो त्यो भएपछि के भयो भने मार्केटले के सोच्यो भने यो बडी एक्सटेन्डेड भयो 2022 मा तपाईको ब्याकअप छ सेटअप है अनि यो ग्लोबल IME सँग पनि सायद यो कोरिलेटेड होला हैन GBIME ले के गरिरहेछ GBIME ले सायद जे गर्छ त्यसले सेक्टर फलो गर्छ होला अब GBIME को पनि त्यही छ यहाँ छ डिमान्ड हैन अब मैले यो GBIME को मेरो एउटा डेडिकेटेड भिडियो नै छ यु क्यान वाच दैट है अब डिमान्ड एउटा पोटेन्शियल डिमान्ड यहाँ छ GBIME को अर्को अब एउटा लेभल यहाँ छ यदि यो 415 मा वीकली मा क्लोज भयो भने तपाईको GBIME 350 मा जान्छ
That's what I see, GBIME. है डिप किन्ने भयो अब यदि GBIME डिप भयो अनि ब्याङ्किङ सेक्टर के अरे माइक्रो फाइनेन्समा पुल ब्याक भयो भने के भयो त तपाईँको GLIB ले 2500 मा पुल ब्याक दिने दिस लुक्स एट्र्याक्टिभ GBIME को है that's what I see okay all right साथीहरु I think I need to wrap sorry मैले धेरैले तपाईले क्वेशन सोध्नु भएको छ I couldn't cover all of your questions sorry about this okay सस्तो okay मैसँग मिल्यो भने म I'll cover some of these videos हैन तपाईले के गर्नुस् भने यो कन्सेप्टहरु होपफुली तपाईले प्र्याक्टिस गरिरहनु भएको छ होला है I mean that's the most important thing individual तपाईको कस्तो हुन्छ भने this is impossible for me to cover everything okay I hope you understand आइडिया त्यही हुन्छ के अनि तपाई I think you probably get bored तपाईले कन्सेप्ट के गर्नुहुन्छ नि कन्सेप्ट एप्लाई गर्नुस् टेक्निकल एनालिसिस गाह्रो छैन गाह्रो भनेको तपाईको रिस्क म्यानेजमेन्ट पोजिसन म्यानेजमेन्ट माइक्रो साइकोलजी इमोसनल म्यानेजमेन्ट त्यो कन्सेप्टहरु गाह्रो छ त्यसको लागि म भिडियोहरु कन्सेप्टहरु बनाउँदै छु है just give me time I'm sorry I couldn't cover all your questions but hopefully तपाईले भ्यालु पाउनु भयो let me know leave a comment leave a like if you find value reach out to me if you have any questions त्यो सर्वे फिल अप गर्दिनुस् कस्तो कुनै कुन कन्सेप्टमा तपाईलाई डिफिकल्टी हुन्छ हैन अनि अब लास्टली यो लकडाउन त्यति लकडाउनले तपाईलाई त्यति होपफुली इम्प्याक्ट गरेको छैन होला तपाईलाई तपाईको फ्यामिलीलाई होपफुली यो सबै अनसर्टेनिटी जाओस् त्यो भएपछि तपाईको लाइफमा पनि सर्टेनिटी आउँछ अनि मार्केटमा पनि सर्टेनिटी आउँछ है with that enjoy your Saturday night thanks for hanging out have a great day talk to you later